प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण। आयोजक सामाजिक विकास मन्त्रालय तथा सूर्योदय नगरपालिका प्रदेश नम्बर 1। नमस्कार, गुड मर्निङ सूर्योदय। ओके, आजको विषयवस्तु प्याराग्राफ सेटअप, जुन हामीले हिजो पनि गरेको छौँ त्यसैलाई रिभ्यू हुने गरी हामीले यो टपिक राखेको। नभए आज मेनली हाम्रो पेज सेटअप र पेज ब्रेक मेन इम्पोर्टेन्ट टपिक चाहिँ यो दुईटा रहनेछ। यो चाहिँ एज अ रिभ्यूको रूपमा हिजो सकिसकेको कार्यलाई रिक्यापको रूपमा आज पनि समावेश गरिएको हो। र यो स्लाइड हिजोकै थियो, यो यहाँहरूले हिजो देखिसक्नु भएको कुरा। हामीले मल्टिलेभल लिस्ट, पक्कै पनि यो मल्टिलेभल लिस्ट बुझ्नु भएको यदि छैन भने मैले हिजो अन स्क्रिन किबोर्ड निकालेर गरेको थिएँ, त्यो कुरा यहाँहरूले अझै पनि लिन सक्नु भएको छैन भने यसलाई हेर्न सकिन्छ। अर्थात् यहाँहरूमा लागेको केही समस्या भयो हिजोको विषयमा, त्यसमा सम्बोधन गरिनेछ। नभए लगभग गरेकै कुरा छ। एक दुई कुराहरू म आज यहाँहरूलाई रिपिट गर्नेछु यसको। र विशेष गरी म फेरि ब्याक फर्किन चाहन्छु। जति पनि यहाँबाट काम कार्यहरू गर्नुहुन्छ यो भनेको सिम्पली तपाईको पर्सनल युजको लागि भयो। तर प्याराग्राफको केही सेटअप नै गर्नु पर्यो भने चाहिँ सेटअप गर्दाखेरि चाहिँ हामीले यहाँनिर देख्नुहुन्छ लन्चर बक्स, अर्थात् नेक्स्टमा चाहिँ यहाँनिर यो लन्चर बक्स, यसमा क्लिक गरेर हामी यो किसिमको सर्टेन सेटिङहरू एप्लाई गर्छौँ। यो सेटिङ एप्लाई गरेकोलाई हामीले सेट एज डिफल्ट पनि गर्न सक्छौँ। ओके, ट्याबको स्पेसिङहरू मेन्टेन गर्न सक्छौँ। गर्दा यो सेटअपको कुरा भयो, सेटिङको कुरा भयो यहाँभित्र चाहिँ, यहाँबाट आउनु भएको खण्डमा। तर योभन्दा माथिको जुन अलरेडी एभाइलेबल छ यहाँबाट चाहिँ हजुरले सिम्पली प्रयोग गर्दाखेरि तत्काल हजुरको आवश्यकता परिपूर्ति गर्नका लागि मात्र यो सम्पन्न अर्थात् यो युज गर्नुहुन्छ भने सेटिङमै परिवर्तन ल्याउनको निमित्त चाहिँ यो डायलग लन्चर बक्समा क्लिक गरेर यो किसिमको पपअप अर्थात् अनदर स्क्रिनमा केही सर्टेन चेन्जेसहरू गरेर फाइनल्ली ओके गर्नुहुन्छ। सो यो कुरा रह्यो प्याराग्राफ सेटअपको। र मैले फेरि अघि नै निवेदन गरिसकेको छु, केही समस्या यहाँहरूलाई छ यसबाट भने हामी त्यसलाई विशेष हेर्ने नै छौँ। र आजको मूल टपिक छ पेज सेटअप, जो हामीले प्रोफेसनल वेमा काम गरिरहँदाखेरि विशेष ध्यान पुर्याउनु पर्ने कुरा, जुन हजुरले डकुमेन्टेसन जब स्टार्ट गर्नुभन्दा अगाडि नै 1-2 मिनट अगाडि नै गरिहाल्नुपर्ने कुरा हुन्छ यो पेज सेटअप। यो पेज सेटअपको बारे के रहेछ भन्ने कुरा म थोरै यहाँलाई क्लियर गर्न प्रयास गर्छु। यहाँहरूले पक्कै पनि थेसिस मास्टर डिग्रीको थेसिस बुझाउनु भएको छ। त्यो थेसिस तयार गर्दाखेरि युनिभर्सिटीले आफ्नै एउटा स्ट्यान्डर्ड दिन्छ। टप मार्जिन कति छोड्ने, लेफ्ट कति छोड्ने, अनि लाइनको ग्याप कति हुनुपर्ने भन्ने एउटा उसकै स्ट्यान्डर्ड हुन्छ। फन्ट साइज कुन हुनुपर्ने, हेडिङ भए कत्रो, सब हेडिङ भए कत्रो, ओके, फन्ट स्टाइल कुन किसिमको, बोल्ड इटालिक के गर्ने, अलाइनमेन्टको कुरा, त्यो सारा विविध सेटिङ्स अर्थात् रिक्वायरमेन्टको कुराहरू स्पेसिफिकेसन आइसकेको हुन्छ। अनि त्यही स्पेसिफिकेसन बमोजिम यहाँहरूले आफ्नो कार्य थालनी गर्नुपर्ने हुन्छ भने कतिपय हामीले के गर्न सक्छौँ भने अन्तिममा पहिला डकुमेन्टेसन थेसिस तयार गरिसक्नुहुन्छ, 100 पेजेस अथवा ल 300 पेजेसकै भयो, पहिला 300 पेजेसको तयार गरिसक्ने, अनि मात्र युनिभर्सिटीले तोकेको स्ट्यान्डर्ड अनुसार डकुमेन्टको साइज मार्जिन कुराहरू गर्नुभयो भने तपाईँको टोटल प्रब्लम आउँछ। त्यहाँनिर एरेन्जमेन्टमा पुरै के परिवर्तित हुन्छ जुन तपाईँले एक्सपेक्ट नगरेको कुराहरू त्यहाँ रिएक्सन आउँछ। त्यसो हुँदा हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा डकुमेन्टेसन जब स्टार्ट गर्नुभन्दा अगाडि हामीले सबैभन्दा इम्पोर्टेन्ट मिलाउनु पर्ने पेज सेटअप। फर्स्ट यहाँबाट हामी मार्जिनलाई कभर गर्छौँ, ओरिएन्टेसन के हो भन्ने बुझ्छौँ, पेपरको साइज बुझ्छौँ, अनि कहिलेकाहीँ हामी स्पेसली टप सिनियर लेभलको टिचर्स भइरहँदाखेरि क्वेसन पेपर डिजाइन गर्दाखेरि बिचमा कलम ब्रेक गरेर गर्ने हाम्रो आदत छ। र त्यस बखत यदि त्यो 2टा कलम भए वा 3टा कलम भए
त्यो बिट्सहरुको स्पेसिङलाई पनि हामी यहाँबाट कसरी हेर्न सकिन्छ भन्ने कुरा यो स्लाइडबाट त्यो कुरा हामी सिक्नेछौँ। र नेक्स्ट वान पेज ब्रेक। यो पेज ब्रेक भनेको कस्तो इम्पोर्टेन्ट कुरा अर्थात् कतिखेर इम्पोर्टेन्ट हो भने यदि तपाईले पेज नम्बर अलग अलग हाल्नुहुन्छ नि, लाइक थेसिसकै कुरा गर्ने हो भने फर्स्ट 5 पेजेस चाहिँ रोमन नम्बर 1 2 3 4 5 अनि 6औं नम्बरको जुन पेज छ त्यसमा चाहिँ 1 बाट सुरु गर्नुहुन्छ। न्यूमेरिक भ्यालु 1 2 3 4 बाट सुरु गर्नुहुन्छ भने कसरी त्यो गर्न सकिन्छ? एउटा कुरा त्यो यो पेज ब्रेकबाट सम्भव रहेको कुरा थियो। अर्को कुरा बीचमा गएर लगभग थेसिसको 61 नम्बरको पेजमा चाहिँ तपाईको डकुमेन्ट चाहिँ 1300 अर्थात् ल्यान्डस्केप फर्ममा आउनु पर्यो भने ल्यान्डस्केप गर्नुभयो भने त होल टोटल ल्यान्डस्केप भइदिन्छ। पोर्ट्रेट गर्दा होल पोर्ट्रेट भइदिन्छ भने पार्टिकुलरली त्यो पेज जुन 61 नम्बरको पेजको मात्र चाहिँ जुन ठाडो रूप थियो भने अब 1300 रूप कसरी बनाउने, ओके आई मिन ल्यान्डस्केप कसरी गर्ने भन्ने कुरा हामी ओरिएन्टेसन लेआउटको कुरा हेर्छौं। यो मैले भनिसके र डिफरेन्ट पेज नम्बर फर्मेट अन इच पेज यो पनि हामी हेर्छौं अहिले विशेष गरी पेज ब्रेकबाट। यो पेज ब्रेक यति मात्र नभएर अझै धेरै इम्पोर्टेन्ट कुराहरू गर्न सकिन्छ जुन अहिले म समय रह्यो भने म यसलाई रिपिट गर्ने नै छु। ओके र आजको स्लाइड थ्यांक यू भने मैले अब हामी फर्मली सुरु गर्छौं। ओके ओके यसलाई म जस्ट मिनिमाइज गरिरहन्छु। ओके Windows R, so simply type WinWord ओके हामी यसरी बस्ने रहेछौं। हिजोको कुरा केही कुराहरू रिपिटको लागि पेज सेटअपको कुरा प्याराग्राफ सेटअपको कुरा डमी टेक्स्टबाटै ओपनिङ गर्न चाहन्छु। केही छ यहाँहरूलाई समस्या केही छ हिजोको विषयमा? सर यो पोर्सन चाहिँ दोहोर्याइदिनु भए बेस्ट हुन्थ्यो भन्ने केही लागेको छ? यहाँहरूले च्याटमा लेख्न सक्नुहुन्छ त्यो। ओके यहाँहरुको समस्या भइराख्दै गर्नु होला च्याटमा र त्यो त्यतिन्जेलमा हामीले आज गर्न खोजिरहेको कुरालाई यो रुलर भन्ने चीजले धेरै सहयोग पुर्याउँछ। त्यसो हुँदा यो रुलर कहाँबाट कसरी ल्याउने भन्ने कुरा हामी रुलर इनेबल डिजेबलको कुरा हेर्छौं। ओके यसको लागि यो रुलर जुन छ यो रुलर कसरी ल्याउने भन्ने कुरा गो टु इन्सर्ट ट्याबमा जाने, नो इन्सर्ट भ्यू ट्याबमा जाने। ओके go to view tab and you will see somewhere ruler, don't forget to check it। यसलाई हामी टिक लगाइदिन्छौं अनि रुलर आउँछ। सो रुलरको हामीलाई आज यसको आवश्यक पर्छ। सो देयरफोर रुलर कसरी सेट गर्ने भन्ने कुरा म यहाँ बारम्बार दोहोर्याएर गरिरहेको छु। भ्यू ट्याब भित्र रुलरलाई चेक गर्छौं हामी। ओके रुलर अब आइसकेको छ। ओके केही समस्या छ पेज प्याराग्राफ सेटअपको बारेमा यहाँहरुलाई? माधव सर केही च्याटमा केही आयो? छैन सर, खासै क्लियर छ भन्ने मेसेज आयो एउटा, अरु आएको छैन। हस् धन्यवाद सर। अनि म प्याराग्राफ सेटअपको त्यति कुरा यो मल्टी लेभलको पनि बुझ्नु भएको छ पक्कै पनि। यो मल्टी लेभल हामीलाई आवश्यक परिरहने कुरा हो। एकचोटी म त्यो मल्टी लेभलको देखाउँछु र कसरी त्यो कि यसको पनि रुलरको पनि प्रयोग गर्ने भन्ने समेत राख्छु म। र यहाँनेरि सपोज 1 डट स्पेस गरे यो अटोमेटिकली नम्बरिङ भइसक्यो। लाइक हजुर कुनै फन्टलाई फिक्स गर्न के गर्ने भनेर किरण सरले सोध्नु हुँदैछ। उहाँले कस्तो के भन्नुभयो सर? कुनै फन्ट साइजलाई फिक्स गर्न के गर्ने भन्नुहुँदैछ। सायद त्यो फन्टलाई चाहिँ एउटै साइजको बनाउनलाई होला सायद। एकचोटी किरण सरलाई अनम्युट गरिदिनुहोस् त सर। उहाँले के त्यो डिफल्ट सेट गर्ने कुरा गर्नुभएको हो कि? हजुर सर। हजुर सर भन्नुहोस् त सर। तो हामीले फन्ट साइज चाहिँ
14 राखेर टाइप गर्दैछौँ भने अनि हामी फेरि बढाएर काम गऱ्यौँ अथवा जस्तो हामीलाई ठुलो फन्ट साइज चाहिएको छ तर फेरि सानैमा फर्केर आइहाल्छ, त्यो हामीले कहाँबाट सेटिङ मिलाउने भन्न खोजेको सर मैले। ए जस्तो सानैमा 14 मै आइहाल्छ त्यो अथवा चाहिँ 18 मै आइहाल्छ हामीले। हजुर, त्यो कहाँबाट फिक्स गरेर राख्ने? कुनै फन्ट हामीलाई ठुलो फन्ट साइज चाहियो भने फिक्स गर्न भनेको सर। फिक्स गर्नको लागि सर यहाँनिर छ यो फन्टको डायलग लन्चर बक्स। म देखाउँछु यहाँलाई। यहाँनिर हेर्नुहोस् त, यो देख्नुभयो? हजुर ओके। हजुर हजुर। अब भने यसमा क्लिक गर्नुहुन्छ हजुरले, अनि यसमा पसिसके पश्चात यहाँ तपाईँले सायद कुन फन्ट प्रयोग गर्नुहुन्छ सर? नेपाली, इङ्ग्लिस कुन हो हजुरको? हजुर नेपाली प्राय गर्छु सर म त। नेपाली गर्नुहुन्छ। नेपाली कति फन्ट प्रयोग गर्नुहुन्छ? 14? 14 चाहिँ 14 मा मेरो प्राय बसिरहेको छ कि सर। त्यो अलि मैले ठुलो साइजमा गर्नुपर्ने हुन्छ धेरै जसो, अनि त्यति बेला चाहिँ मलाई फेरि 14 मा झरिहाल्छ, फेरि बढाउनु पर्यो। प्रत्येकचोटि हो त्यो मिलाउन खोजेको सर मैले सेटिङ। ए तपाईँले सर भनेपछि बेला बेला इङ्ग्लिस पनि टाइप गर्नुहुन्छ, घरिघरि नेपाली पनि, हजुर दुईटै मिक्समा? हजुर कोही कोही बेला पर्छ सर इङ्ग्लिसमा। ए त्यसको लागि चाहिँ यो यस्तो डिफल्ट गरियो भने त सर फेरि तपाईँको के हुन्छ भने माइक्रोसफ्ट अफिस वर्ड ओपन हुने बित्तिकै हजुर त्यही सेटअप भएर आइदिने हुन्छ। लाइक अहिले म टाइम्स न्यू रोमन गर्छु ल, टाइम्स न्यू रोमन नगरेर हजुर हजुर रोमन नेपाली युनिकोडमा सर एकचोटि ट्राई गरिदिनु न सर। युनिकोड चाहिँ सर, युनिकोड हो भने सर कम्प्लेक्स स्क्रिप्ट्समा जानुहोस् यहाँनिर। हजुर। अनि यहाँनिर हजुरलाई कुन चाहियो? रोमनमा चाहिँ लाइक तपाईँलाई मङ्गल हुनसक्छ एउटा, हजुर। अर्को यहाँ के आएको छ अहिले यसलाई, एउटा क्यालिब्री लाइट छ। ओके अहिले म हजुर हेर्दैछु ल यहाँनिर। म एकचोटि यता गएर हेर्छु। यहाँ हामीलाई त्यो एभाइलेबल आएन अहिले। दुबई भन्ने के रहेछ? दुबई हुनसक्छ। र तपाईँको फन्ट साइज 18 मा भन्नुभयो सर? 18 गरियो। यसलाई यति गरिसकेपछि यहाँनिर तपाईँको मङ्गल अर्थात् यहाँनिर चाहिँ निर्मला त्यस्तै के आउन सक्छ है यहाँनिर कम्प्लेक्स स्क्रिप्टमा चाहिँ युनिकोडको सवालमा। र यति गरिसकेपछि हजुरले सेट एज डिफल्ट गर्नुहुन्छ। सेट एज डिफल्ट। ल अहिले म अल डकुमेन्ट्सको लागि गरिदिएँ, यसो गरिदिएँ। अब भने तपाईँको यहाँनिर नेपाली परिवर्तन गर्दाखेरि यहाँ मङ्गल अहिले बल्ल आउँदैछ। ओके म अहिले मङ्गल 18 मा छ है त अहिले। यो यसलाई म मानौ न्यू गर्छु भने न्यूमा मैले युनिकोड गर्दाखेरि कति अहिले टाइम्स न्यू रोमन 20 मा छ यो भने म यहाँबाट नेपालीमा परिवर्तन गर्छु। सो लेख्न थाल्छु म केही लेख्न थाल्दा तपाईँको मङ्गल 18 मै छ है भने फिक्स गर्नको लागि सर यहाँ जाने है, फन्टमा जाने, फन्टमा र यो कम्प्लेक्स स्क्रिप्टबाट गर्नु होला युनिकोडको लागि। माथिबाट चाहिँ अन्य अरू एभाइलेबल फन्ट्सको लागि भयो ल्याटिन टेक्स्ट र यहाँबाट तपाईँले मङ्गल निर्मला अहिले आएको छ है, कुन फन्टबाट चाहिँ टाइप गर्नुहुन्छ त युनिकोड गर्दाखेरि कुन फन्ट आओस् भन्ने कुरा निर्मला गरे पनि भयो, मङ्गल गरे पनि भयो। र मङ्गल आएमा कति गर्ने त्यसलाई? ओके 16 गर्ने। अनि तपाईँको डिफल्टमा चाहिँ टाइम्स न्यू रोमन, तर यो अलिक ठुलो भयो सो म यसलाई सानो गरिदिन्छु, 12 गर्ने रेगुलर। ओके यो दुवैलाई मैले सेट एज डिफल्ट गरेर अब क्वेसन सोध्छ हजुरले तत्काल यही डकुमेन्टको लागि मात्र हो कि फाल्तु सबै डकुमेन्ट्सको लागि? अल डकुमेन्ट्स बेस्ड अन द नर्मल टेम्प्लेट भन्दैछ। म जुनै बेलाको लागि पनि हो। सो आई चुज दिस सेकेन्ड अप्सन। ओके अब अहिले मङ्गल 16 अटोमेटिकली भएको छ। ओके अब म यहाँ गएर इङ्ग्लिस गर्छु र यहाँ इङ्ग्लिस गर्दा हेर्नुहोस् हजुरको टाइम्स न्यू रोमन 12 भयो आफै। हजुर। अब तपाईँ फेरि मङ्गल गर्नु, आई मिन युनिकोड गर्नुहोस् त। युनिकोड गर्नु मङ्गल 16 भयो सरी। हजुर। ओके यसरी हामी फिक्स गर्न सक्छौँ सर। हुन्छ सर, क्लियर भयो सर। हुन्छ हस् हस्। ल अब आजको विषयवस्तुतर्फतिर हामी प्रस्थान हुन्छौँ। सबैभन्दा सुरुमा हाम्रो आजको पेज सेटअप रहेको छ।
यसलाई हामी विशेष भन्दा विशेष ओके यहाँहरु मध्ये कोही एकजना तयारी पनि रहिराख्नु होला हामी तत्काल कुनै काम सकेपछि तत्काल यहाँहरुबाट आइहाल्नुपर्छ शेयर स्क्रिन गरेर त्यसो हुँदा रेडी अरु दुईटा क्वेशन पनि छ एउटा प्याराग्राफ फर्मेटिङ एकचोटी भनिदिनु न अर्को सर रुलर एनी टाइम आवश्यक हो भन्नुभएको छ रुलर सकभर राखेको राम्रो जसले प्रोफेसनल वेमा काम गर्छ उसले रुलर अनिवार्य राख्छ ओके रुलर त्यस्तो त्यो अर्थले महत्त्वपूर्ण छ ओके प्याराग्राफ सेटअपको लागि मैले यो प्याराग्राफमा जति पनि युज हुने कुराहरु यो भइहाल्यो माथिको भन्नुपर्ने कुरा हो कि सेटिङको कुरा गर्नुपर्ने हो एकताल फेरि बुझिदिनु न सर माथिको यो प्याराग्राफको म फेरि हाइलाइट गरे ल यो प्याराग्राफको यहाँ अवेलेबल अप्सन्सहरुको कुरा गर्नुपर्ने हो कि हजुरलाई यो लन्चर बक्सको सेटिङको कुरा गर्नुपर्ने हो मैडम यहाँले च्याटमा मैडम या सरको हुनुहुन्छ च्याटमा लेखिदिनु होला गोपाल खतिवडा सरले सोध्नु भएको छ गोपाल सर हजुर सर हजुर के हजुरले मैले भनिराख्दाखेरि यहाँ माथि त्यो माथिको म हिजो छुटेको थिएँ एकचोटी सरसर्ती मात्रै भनिदिनु न हजुरले यो सबैको हुन्छ सर हुन्छ ल सपोज मैले यहाँ के टेक्स्ट लेखेँ त त्यसो भए फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर राखे यो टाइप गरेको टेक्स्ट हो यो टेक्स्ट सेलेक्ट गर्नुभयो भने सेलेक्ट गरिसके पश्चात यहाँ भएको के फिचर्सहरु प्रयोग गर्दा कस्तो हुने रहेछ सबैभन्दा सुरुमा यहाँ छ है बुलेट्समा यो प्रयोग गर्नुभयो भने यस्तो हुने रहेछ बुलेट्स नगरेर यता गएर नम्बरिङ गर्नुभयो भने कस्तो नम्बर एबीसी यस्तो नम्बरिङ हुने रहेछ यो मल्टी लेभल मैले किबोर्डबाट देखाएको थिएँ अहिले यहाँ मल्टी लेभल हुन सकेन नेक्स्ट वान हेर्नु होला यो डिक्रिज इन्डेन्ट भनेको तपाईको कति अन्तिम मार्जिन कति लेफ्ट ह्यान्ड साइडबाट लेख्न सक्नुहुन्छ त्यो ठाउँसम्म ल्याइ पुर्याइदिन्छ योले चाहिँ डिक्रिज गर्छ भने यसले चाहिँ इन्क्रिज गर्छ कति स्पेस छोडेर स्टार्ट गर्ने हजुरको कन्टेन्ट है यो इन्डेन्टेसन भन्छ र अनदर वान यहाँनेरि सर्टिङ छ सर्ट भनेको अहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ मिन्स नर्मली कुन माथि आउनुपर्ने हो एफ लेटरबाट आउनुपर्ने हो सो लेटेस्ट द सर्टिङबाट एसेन्डिङ गर्न सक्नुहुन्छ हजुरले डिसेन्डिङ गर्न सक्नुहुन्छ सो यसलाई म ओके गरिदिन्छु हेर्नुहोस् फर्स्ट फोर्थ सेकेन्ड थर्ड यस्तो भयो यो अल्फाबेटिकल अर्डरको केसमा है अर्डर चेन्ज गर्ने हुँदा र कसैले तयार गरेको डकुमेन्टमा के स्पेस अर्थात् के फर्मेटहरु एप्लाई गरेको छ भन्ने कुरा सारा कुरा हेर्नको लागि हजुरले बिना सिलेक्सन पनि यहाँबाट हेर्न सक्नुहुन्छ यो यस्तो सिम्बलको अर्थ हो इन्टर की प्रेस भएको छ भन्ने अर्थ हो ल फर्स्ट पछाडी म के देखाउन चाहे भने ट्याब की प्रेस गरे हो कि ओके यो फर्स्टमा रहिरहँदा म ट्याब की प्रेस गरे हेर्नुस् त ट्याबको लागि एउटा एरो आउने रहेछ भने एरो चाहिँ संकेत के एरोको संकेत के लाई रहेछ ट्याब कीलाई है अब हजुरले यो स्पेस बार दबाउनुभयो भने स्पेस भनेको थोप्ला रहेछ भन्ने बुझ्नुभयो ओके अब इन्टर प्रेस गर्नुस् त ए इन्टर भनेको चाहिँ एउटा त्यो फ्ल्याग लाइक सिम्बल आउने रहेछ सो यसले हामीलाई क्विकली के देखाउन मद्दत गर्छ भने तपाईको पेजमा चाहिँ कस्तो किसिमको कीहरु प्रयोग भएको छ वा स्पेसिङहरु कस्तो कुरा छ ट्याब की कसरी कहाँ इन्टर यो कुराहरु हेर्न सकिने यो सो मार्क अथवा सो या हाइड मार्क भन्छ योबाट हेर्न सकिने कुरा रह्यो सो एकताल क्लिक गर्दा डिजेबल हुन्छ फेरि क्लिक गर्दा इनेबल हुन्छ सो यहाँबाट हामीले कसैले तयार पारेको डकुमेन्ट ओके मा कुनै किसिम के एप्लाई भएको छ भन्ने कुरा हेर्न सकिन्छ नेक्स्ट वान म फेरि सेलेक्ट गरे अहिले लेफ्ट अलाइन ठीक छ सेन्टर गरे भने सेन्टरमा गयो ओके राइट गरे भने राइटमा गयो जस्टिफाई गरियो भने जस्टिफाईको लागि चाहिँ एउटा प्याराग्राफ लेखौँ म लाइक इज इक्वल टु रेन्ट 1 गरे ल तपाईको हेर्नुस् त यतातिर कस्तो पर्फेक्ट फिनिशिङ छ यतातिर छैन जिगज्याग छ हेल्पको धेरै पर क्लिक थोरै फेरि द त धेरै भित्र पसेको छ फेरि यो बाहिर निस्केको छ सो जिगज्याग छ यतातिर सो यसरी सिलेक्ट गर्नु भएर
यसलाई जस्टिफाई गर्नुभयो भने दुवैतिर समान मिलेर आउँछ। सो जस्टिफाई युज बखत हो। अब अर्को कुरा यो भिडियो प्रोभाइड्स यु प्रुभ योर माइन्डको पिक्चरको लाइन हेर्नु होला, यो ग्याप कति छ। यो ग्यापलाई मेन्टेन गर्नको लागि हजुरको लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने अप्सन छ, यहाँबाट मेन्टेन हेर्नुहोस् कति फराकिलो हो 1.15 सो यसरी लाइनहरु बीचको ग्याप स्पेस बढाउनु पर्यो भने विल युज दिस वान। र अर्को छ म यसलाई सेलेक्ट गर्छु, फर्स्टलाई सेलेक्ट गरेर यता गए, यहाँ गएर यो किसिमको एप्लाई गर्दैछु। ल हेर्नुस् त हजुरको के हुने रहेछ, फिल हुने रहेछ, सेड हुने रहेछ है, सेडिङ भन्छ यसलाई, सेडिङ गर्न सकिने रहेछ। भने हिजो हामीले जानेको चाहिँ के थियो भने अर्को यताबाट अस्तिको दिन हाइलाइट पनि गर्न जानेको। सो हाइलाइट गर्दाखेरि सपोज अहिले म रेडले गरिदिए भने हाइलाइट र सेडिङमा के फरक रहेछ। हाइलाइट भनेको चाहिँ तपाईको टेक्स्टको लेन्थ बमोजिम, टेक्स्ट जति लामो छ त्यति नै लामो हाइलाइट गरिदिने रहेछ यताको हाइलाइटले, भने यताको यो सेडिङले चाहिँ तपाईको फर्स्ट टु लास्ट होल लाइनलाई हाइलाइट जस्तै किसिमको कलर दिने रहेछ। ओके, यति कुरा क्लियर हुनुपर्ने रहन्छ। र नेक्स्ट वान, यदि कुनै पनि कुराहरूलाई पार्टिकुलरली लाइक अहिले मेरो ओके म यो प्याराग्राफलाई नेक्स्ट सेलेक्ट गरेँ, यो प्याराग्राफलाई एक किसिमको बोर्डर हाल्नु पर्यो, मिन्स घेराउ लाउनु पर्यो भने हजुर कहाँ जानुहुन्छ, यो बोर्डर्समा गएर हजुरले अल बोर्डर्स गरिदिन सक्नुहुन्छ। भने कहिलेकाहीँ यसरी रेक्टेङ्गुलर सेपमा राख्नुपर्ने हुन्छ केही कन्टेन्ट, अनि यो यहाँलाई लाग्न सक्छ टेक्स्ट बक्स भित्र लेखिएको रहेछ भन्ने जस्तो फिलिङ्स पनि हुन सक्ला, वा टेबल भित्र लेखिएको रहेछ भन्ने पनि हुन सक्ला। भने त्यस्तो नभएर बिल्कुल यो बोर्डर पनि एप्लाई गर्न सकिने भन्ने कुरा यहाँबाट रहने रहेछ। ओके, बोर्डरमा थुप्रै भेराइटिजहरू छ, यहाँलाई जुन आवश्यक हो त्यो आवश्यक अनुसारको एप्लाई गर्नु होला। हस् सर, क्लियर। हिजो हामीले लगभग प्याराग्राफको यही कुराहरू गर्यौं। अर्को सेटिङको कुराहरूमा सर यहाँबाट हामीले के सिकेको थियौं भने अलाइनमेन्ट बाइ डिफल्ट प्याराग्राफको अलाइनमेन्ट कता हुने, लेफ्टमा आउने। आउटलाइन लेभल भनेको चाहिँ तपाईको कुनै स्पेसिफिकेसन हो, यो यसलाई हामी त्यति आवश्यकता पर्दैन, यो हाम्रो पछि यो केमा आउँछ भने यो डकुमेन्ट म्याप भन्छ, त्यस टाइममा हाम्रो यो आउँछ नै। र टेबल अफ कन्टेन्टतिर पनि यो यसको कुराहरू आउँछ। हाम्रो इन्डेन्टेसन भनेको इन्डेन्टेसन त्यही हो, अघिको स्पेस हो। यो इन्डेन्टेसन भनेको तपाईको लेफ्ट साइडबाट कति छोड्ने, राइट साइडबाट कति छोड्ने स्पेस भन्ने कुरा हो यो। ओके, यस्तै कुरा। यहाँ अर्को कुरा इम्पोर्टेन्ट कुरा, स्पेसिङको आफ्टर पीटीलाई यो 0 गर्न नभुल्नु होला, नभए यसरी अघि मैले जुन यो धेरै ग्याप भएको देखाएको थिएँ त्यस्तै ग्याप यसले गरिदिन्छ। र यति गरिसकेपछि हामी के गर्न सक्छौं, फाइनल्ली ओके गर्न सक्छौं। ओके, यो भयो सेटिङको कुरा। हस् सर, यति थियो हिजो हामीले गरेको कुराहरू। आज हामी ओके सर, थ्यांक यू। हस् सर, अब हामी आजको मेन टास्क पेज सेटअपतिर लाग्छौं। पेज सेटअप अब सुरु भयो है त। हामी सबैभन्दा पहिलो कुरा लेआउट ट्याबमा जानु पर्यो यसको लागि। ओके, लेआउट ट्याबमा गइसके पश्चात तपाईको लागि के आउने रहेछ भने सबैभन्दा सुरुमा मार्जिन, अनदर ओरिएन्टेसन, अनदर साइज, अनदर वान कलम, र यही रहेछ पेज ब्रेक, लाइन नम्बर्स, हाइफेनेसन। ओके, यो कुराहरू रहेको छ। हामी आज चाहिँ विशेष पेज सेटअपको कुरा, यति भित्रको फंक्सन्सहरु अर्थात टुल्सहरुलाई हामी प्रयोग गर्छौं। ल अब यहाँ हेर्नु होला, यो मार्जिन देखाउँछु म यता। यो मार्जिनको ड्रप डाउनमा क्लिक गर्दा हजुरलाई डकुमेन्ट कस्तो किसिमको चाहिएको हो, अर्थात डकुमेन्टमा स्पेस हजुरले कति छोड्दै हुनुहुन्छ, टपमा कति, लेफ्टमा कति, बटममा कति, राइटमा कति। ओके, इन्चमा छोड्दै हुनुहुन्छ अहिले। ओके, इन्च नभएर अन्य अर्को मेजरमेन्ट युनिट पनि मिलाउन सकिन्छ, त्यो पनि उता सेटिङबाट रहन्छ, यसको वर्ड अप्सन्सको सेटिङ भित्र त्यो पनि हेर्न सकिन्छ। तर बाइ डिफल्ट यसले चाहिँ इन्चमा राख्नु हुँदा यो हजुरहरुको कपी छ नि, कपीमा माथि टपमा हेडिङ लेखे पश्चातको भित्रको कन्टेन्ट त आफ्नै बढी छ र त्यहाँ एक किसिमको धर्का पनि कोर्दिएको हुन्छ कति स्पेस छोडिने भन्ने, द्याट इज कल्ड मार्जिन। सो मार्जिन हो यो भनेको। नर्मल भनेको यस्तो हुने रहेछ, न्यारो भनेको यो किसिमको भ्यालु हुने रहेछ,
मोडरेट भनेको यो किसिमको हुने रहेछ, वाइड भनेको यस्तो हुने रहेछ, मिडल यो भ्यालु खालको भयो, अफिस 2003 डिफल्ट भनेको यो किसिमको हुने भयो। भने यहाँ मध्ये कुनै पनि मन परेन हजुरलाई, ओके, कुनै पनि ठिक लागेन भने हजुरले के गर्न सक्नुहुन्छ भने कस्टम मार्जिन गर्न सक्नुहुन्छ। ओके, अहिलेलाई म 1 गरिदिन्छु ल यसलाई पहिला। ओके, केही परिवर्तन देखिएन, न्यारो गरिहेरौँ, थोरै परिवर्तन भएको देख्नुभयो यहाँहरूले। यो रुलर हेर्नु होला, अहिले यो मास्तिर भएको प्याराग्राफ PARA को सिधै मुनि छ भने मैले यसलाई नर्मल गरिदिएँ भने हेर्नुहोस् त यो प्याराग्राफ यहाँनेरि थियो अघि यो रुलर अहिले धेरै पर सरेको छ भने यहाँ हामीले यसरी इफेक्ट देख्न सक्छौँ। भने तपाईको के हो भने अब कुन चाहिँ हामी प्रयोग गर्छौं भन्दाखेरि विशेष गरी हामी संस्थामा आबद्ध भएको हुनाले संस्थाकै कामहरू हामी गर्ने हो। त्यसो त संस्थालाई कसरी हुन्छ इकोनोमिकबाट बचाउने तर्फैतिर लाग्छौं हामी। त्यसो हुँदा सकेसम्म धेरै कन्टेन्ट एकै पेजमा अटाउने नै प्रयास गर्छौं, तर अटाउने भन्दैमा विद्यार्थीको लागि भिजिबिलिटीको लागि प्रब्लम हुने गरिकै त्यो किसिमको निर्माण चाहिँ गर्दैनौं। तर भने त्यसको लागि हामी 0.25 यो लास्ट कस्टम सेटिङ भनेको चाहिँ यो भने कस्टम सेटिङ यो तलको हो कस्टम मार्जिन, अन्तिम चोटी सेटिङ भएको यो थियो भनेर यसले राख्दैछ। भने कसरी आफै सेट गर्ने भन्ने कुरा चाहिँ हामी कस्टम मार्जिनबाट जान्छौं। ओके, कस्टम मार्जिन। सो कस्टम मार्जिन मा क्लिक गर्दाखेरि यो पेज सेटअपको डायलग बक्स आयो। जसरी यसलाई हामी अर्को तरिकाले पनि ल्याउन सक्छौं, लाइक यो लेआउट भित्रको यो छ जुन पेज सेटअपको कुरा, यहाँनेर यसको लन्चर बक्स हेर्नुस् त, यो लन्चर बक्स। ओके, यो लन्चर बक्सबाट हामीले के गर्न सक्छौं, पेज सेटअपको डायलग बक्स अघिकै सेम ओपन गर्न सक्छौं। अब यस भित्र के रहेको छ भन्ने कुरा हेरौं। लाइक मार्जिन भनेको छ जुन यही हो मार्जिन, ओरिएन्टेसन भनेको छ यहाँ ओरिएन्टेसन जुन यही हो ओरिएन्टेसन। ओके, अनि यो साइज भनेको वास्तवमा पेपर हो, सो पेपर भन्ने ट्याब छँदैछ। ओके, यति कुरा हामी विशेष गरी हेर्छौं। ल अब हामी यहाँ सेट गर्न थाल्छौं। सेट गरिराख्दाखेरि फेरि पनि एउटा कुरा यहाँलाई देखाउँ। यसमा देख्दै हुनुहुन्छ हेर्नुस् त, माथिल्लो उभो फर्केको एउटा एरो र उधो फर्केको एउटा एरो। यो उभो फर्केको एरोले भ्यालुलाई बढाउँछ भने उधो फर्केको एरोले चाहिँ भ्यालु घटाउ डिडक्ट गर्छ है, कम मिनिमाइज गर्दै जान्छ। सो यसले बढ्ने रहेछ भने यसले चाहिँ डिक्रिज हुने रहेछ। सो यसरी नभए यो त म्यानुअल केस भयो, हातले टिक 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 क्लिक गरिराख्नु पर्यो। हजुरले आफै सेट पनि गर्न सक्नुहुन्छ। लाइक अहिले म न अन स्क्रिन किबोर्ड नै फेरि झिक्छु। अहिले म यहाँ छु, हेर्नु होला 0.25 यति गर्नुभयो। अब अर्को ट्याबमा जानका लागि ट्याब प्रेस ट्याब की फ्रम द कीबोर्ड। ओके, त्यहाँ जानुभयो 0.25 अगेन प्रेस ट्याब, यसलाई पनि 0.25 नै राखौं। ओके, 0.25। ओके, अब यो गटर भनेको चाहिँ के हो भने मसँग ठ्याक्कै अहिले त्यो एक्जाम्पलको लागि कपी रहेन, नभए म त्यो कपीबाट एक्जाम्पल दिने थिएँ, मसँग त्यो कपी कहाँ छ। ओके, एनीवे यहाँहरूलाई नै म त्यो कपीको स्मरण गराउन चाहन्छु। तपाईहरुले पक्कै पनि देख्नु भएको छ, विशेष गरी यो टेलिफोन डायरी हुन्छ नि, टेलिफोन डायरी कसरी बाइन्डिङ भएको हुन्छ, एउटा तारले बाइन्डिङ भएको हुन्छ नि, यस्तो स्पाइरल किसिमको तारले बाइन्डिङ भएको हुन्छ। अर्थात् कुनै नोटबुकहरु पनि हुन सक्छ, नोट कपीहरु पनि स्पाइरल किसिम त्यो तारले बाइन्डिङ भएको हुन सक्छ, याद गर्नुभयो पक्कै पनि। भने त्यस्तै हो यो गटर भनेको चाहिँ यसले अनि एउटा कुरा त्यो तारले बाइन्डिङ भएको कपीमा कता कतातिर हुन्छ यसो सम्झिदिनुस् त। एउटा टपमा हुन्छ त्यो विशेष गरी टेलिफोन डायरीमा, अनि नोट कपी हो भने त्यसको चाहिँ लेफ्ट ह्यान्ड साइडमा हुन्छ। भने टप र लेफ्ट मात्र यसले बुझ्छ, दैट इज गटर। यो गटर भनेको चाहिँ त्यो हो। ल गटरको अप्सन हजुरको हेर्नुस् त, टप लेफ्ट र टप छ। भने हजुरले नोट कपीको लाइक हुने जस्तो भनेको लेफ्ट रहेनेर भयो भने टेलिफोन डायरीमा हुने खालको चाहिँ टप अवस्थामा। भनेको यो गटर भनेको के हो त? अब गटर भनेको एउटा एक्स्ट्रा स्पेस हो जुन हामीले स्पेस छोडिसक्यौं। यहाँनेरि अब यहाँ रिफ्लेक्सन हेरौँ ल, अघि हाम्रो अन स्क्रिन किबोर्डले छेलेको छ। लाइक अहिले म यसलाई चाहिँ
2.5 गरिदिन्छु। यहाँ तल हेर्नु होला है, 2.5 गर्दा हेर्नुहोस् यहाँ कति स्पेस बढ्यो भनेको एक्स्ट्रा स्पेस रहेछ, मार्जिन भनेको मात्र त्यति। र म यता नगरेर यता सिम्पली 0.25 नै गर्छु। ओके, तर यो लेफ्टतिर चाहिँ म लेफ्टमा चाहिँ 2.5 गरेर हेरौँ एकताल कस्तो हुने रहेछ। हेर्नुहोस् त यहाँ स्पेस यो एक्स्ट्रा स्पेस जुन हामीले राखिसक्यौँ द्याट इज लेफ्ट मार्जिन। अब भने यो गटर भनेको पनि के हो भने थप अझै स्पेस हो। हामीले लेफ्टतिर 2.5 राखिसकेकै छ, अझ थप यो भन्दा बढी अझै आवश्यक पर्ने हेरौँ है त, यसलाई बढाएर हेरौँ। र तपाईले त्यस्तै किसिमको जुन त्यो तारले बाइन्डिङ गर्ने खालकै जस्तो स्क्रिन देख्दै हुनुहुन्छ यहाँले, means this is another extra space, okay, especially for binding को लागि प्रयोग हुने। बाइन्डिङमा पनि तपाईको कस्तो त्यो तारले स्पाइरल तारले चाहिँ बाइन्डिङ गराउने किसिमको केसमा चाहिँ हामी गटर प्रयोग गर्छौं। र यो गटरको पोजिसन हामी अहिले यो भयो नोट कपीलाई टप गरिदिउँ भने यो चाहिँ टेलिफोन डायरी हुन्छ नि हामीसँग, पुरानो टेलिफोन डायरी पक्कै पनि अहिले त बिल्कुल हराइदिन सक्यो, तर घरतिर खोज्ने हो भने हुन सक्छ यो। सो टपमा पनि हुन सक्छ त्यस्तो तारले बाइन्ड गरेको, वा लेफ्टमा पनि हुन सक्छ। भने यो भनेको के बुझिदिनुस् भने एक्स्ट्रा स्पेस जुन हामीले अलरेडी मार्जिन सेटअप गरिसकेको टप या लेफ्टमा सेटअप गरेको भन्दा अझै थप एडिसनल स्पेस रहेछ गटर भनेको। सो यो हामी नर्मली हाम्रो प्रयोगमा यो खासै गर्दैन, यसलाई 0 गरिदिन्छु र माथिकोलाई पनि म चेन्जेस ल्याउन चाहन्छु 0.25। ओके ओके, अब हामी हेर्नुहोस् 0.25 मा गर्नुभयो भने यो भन्दा कम्ती चाहिँ गर्नुभयो भने तपाईको प्रिन्टरले प्रिन्ट नगर्न सक्छ। सो एटलिस्ट 0.25 सम्मको चाहिँ प्रिन्ट गर्छ। यो भयो क्वेशन पेपर निर्माण गर्दाखेरि सेट गर्न सकिने किसिमको मार्जिन। तर यहाँले चाहिँ आफ्नो कुनै डकुमेन्ट जुन नगरपालिकामा एप्लाई गर्ने कुनै प्रतिवेदन बनाउँदै हुनुहुन्छ वा प्रपोजल बनाउँदै हुनुहुन्छ भने त्यस्तोको चाहिँ यहाँ यस्तो मार्जिनले सायद काम नगर्ला, किनकि हजुरले बाइन्ड गर्नु पर्ला। ओके, त्यो कुराहरू रहन्छ। त्यसो हुँदा त्यतिखेरको आफ्नै स्ट्यान्डर्ड छ, तर विशेष गरी हामी क्वेशन पेपर निर्माण गर्दाखेरि वा अभिभावकलाई चिठी काट्दाखेरि प्रयोग गर्न सकिने मार्जिन चाहिँ यो हो। ओके, यो ख्याल गरिदिनु होला। अब अर्को कुरा हामी ओरिएन्टेसनमा आउँदैछौँ। ओरिएन्टेसनमा अहिले पोर्ट्रेट भनेको नर्मली यो ठाडो छ। यो भनेको विशेष गरी जुनियर लेभलको स्टुडेन्ट जसले क्वेशन पेपरमै आन्सर लेख्छन् ती नानीहरूको लागि आवश्यक पर्ने ओरिएन्टेसन हो यो पोर्ट्रेट। भने हामी सिनियर लेभलको लाइक 2 वा 2 भन्दा माथिको विद्यार्थीहरूको लागि प्रयोग गर्छौं ल्यान्डस्केप। ओके, ल्यान्डस्केप प्रयोग गर्छौं। पोर्ट्रेट भनेको ठाडो रहेछ, ल्यान्डस्केप भनेको तेर्सो रहने रहेछ। ओके, यति कुरा हामी मार्जिन र ओरिएन्टेसनलाई हेर्यौं। अब हामीले अर्को कुरालाई ख्याल गर्नुपर्ने कुरा पेपर साइज हो। पेपर साइज चाहिँ हाम्रो चलन चल्तीमा अर्थात् हामीले किन्ने गरेको A4 हो, A4 साइजको पेपर। तर A4 नभएर बाइ डिफल्ट माइक्रोसफ्ट अफिस वर्डको चाहिँ लेटर साइज रहन्छ। लेटर साइज, यो लेटरलाई पनि हजुरले लेटर भित्रबाट थुप्रै छ पेपरहरू यहाँनिर हामीले नर्मली प्रयोग गर्ने A4 कहिलेकाहीँ प्रयोग गर्छौं, कहिलेकाहीँ A5 पनि प्रयोग गर्छौं। A5 भनेको चाहिँ ठ्याक्कै A4 को आधी। हामी A4 लाई बिचमा च्यात्यौं भने, बिचमा भाँचेर च्यात्यौं भने दैट इज A5। ओके, A5 साइज थियो। र कहिलेकाहीँ हाम्रो चाहिँ लेजर एग्रिगेट लेजर निकाल्नु पर्छ नि मार्क्स एट द एन्ड अफ सेसन। त्यो एग्रिगेट लेजर धेरै लामो हुने हुँदाखेरि हामी A3 साइजको पेपर जुन यो A4 को एक्ज्याक्टली डबल, ओके, त्यो A3 पेपर पनि राख्न सक्छौं। सो तर यो भनेको विशेष स्पेशल केसमा हो भने हामीले फ्रिक्वेन्टली अर्थात् जेनरली युज गरिराख्ने भनेको चाहिँ A4 हो, डोन्ट फर्गेट इट। ओके, A4 साइज हो। हामीले पेज सेटअप भित्र विशेष गरी यहाँहरूले अनिवार्य रूपमा जान्नुपर्ने कुरा हामीले राखेको छौं। एउटा मार्जिन सँगसँगै ओरिएन्टेसन, यो मिस गर्नु भएन अब। ओके, यसलाई एकदम पर्फेक्टली गर्न सक्नु पर्यो। र पेपर भित्रको यो A4 लाई हामी सेलेक्ट गर्नु पर्यो A4। र यही हामी प्रिभ्यू पनि देख्न सक्दै थियौं, यहाँनिर प्रिभ्यू हेरिरहेको छौं। सो एकताल
पोर्ट्रेट गरौँ यो हो प्रिभ्यू, ल्यान्डस्केप गरौँ यो हो प्रिभ्यू। सो पेपरबाट हाम्रो A4 भइसक्यो, मार्जिनबाट क्वेसन पेपरको स्ट्यान्डर्डको लागि भइसक्यो र अनदर वान ओरिएन्टेसन पनि यो सानो लेभल जुनियर लेभल वा सिनियर लेभलको लागि अप्सनल केस आयो यहाँ। यो बेसिकली नर्सरी एलकेजी युकेजी 1 को लागि भयो जहाँ विद्यार्थीले आफै क्वेसनमै आन्सर लेख्छन् र 2 3 4 अप टु 10 11 12 चाहिँ ल्यान्डस्केप गर्छौं। ओके, फाइनली हामी ओके गर्छौं। ओके, पेज सेटअपको लागि कुरा लगभग यति रहेको छ, हामीले अनिवार्य रूपमा जान्नै पर्ने कुरा। ओके, यसमा के छ यहाँहरुको कन्फ्युजन छ वा चाहिँ सर एकचोटी मैले स्क्रिन शेयर गरेर गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यहाँहरुले च्याट वा ह्यान्ड रेज गर्न सक्नुहुन्छ र यही कुरालाई दोहोर्याएर हामी अगाडि बढाउँ। माधव सर केही आउँदैछ रेस्पोन्स? छैन सर अहिलेसम्म। अब यस पछाडि आउने हो कि अहिलेसम्म चाहिँ ठीक छ भन्ने कुरो आइरहेछ। ओके, अब हामीले ठीक छ ल पेज सेटअपको एक किसिमको एउटा कुरा त हामीले गर्यौं, लाइक मार्जिन हेर्यौं, ओरिएन्टेसन हेर्यौं, साइज पनि हेर्यौं। साइजमा पेपर साइज रहेछ है, ओरिएन्टेसनमा ल्यान्डस्केप छ। अब भने यदि यो सिनियर लेभलको स्टुडेन्ट्सको लागि हो भने हामी नर्मली के गर्छौं भने बिचमा डिभाइड गरेर दुईटा कलम बनाएर हामीले के गर्ने गर्छौं, क्वेशन टाइप गर्ने गर्छौं। सो कलम हाल्नका लागि हामीले यहाँ कलम्स देख्नु हुने रहेछ है, लेआउट ट्याब भित्रै छौं हामी। अघि हामी गएको चाहिँ यो लन्चर बक्सबाट हो, लन्चर बक्सबाट गए पनि हुने रहेछ, नभए मार्जिनको चाहिँ कस्टम मार्जिनतिर गर्नु भएको थियो भने पनि आके कुरा उस्तै थियो है, सेम छ। पनि सबैभन्दा क्विक चाहिँ यही लन्चर बक्सबाट ज्यादा बेस्ट। अब यो कलम्सको कुरामा चाहिँ हजुरको हेर्नुहोस् त, कलम 1 कलम 2 कलम 3 हामीलाई नर्मली क्वेशन पेपर सेट गर्दा वा प्यारेन्ट्सलाई अभिभावकलाई चिठी काट्दा 2 गर्छौं हामी। ओके, 2 गरिसकेपछि ओके यहाँ म एउटा टेक्स्ट बाउन्ड्री इनेबल गरेर देखाउँछु ल। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ यो एउटा हाम्रो स्टार्टिङ मार्जिन, यो आएर सकिने मार्जिन यो हो, यो भयो एउटा कलम। अब अर्कोतिरको कलमको सवालमा हाम्रो यहाँबाट सुरु भएर यतातिर एन्ड हुने भयो, गर्दा दुईटा कलम भयो। ओके, केबी बस्नेत रेज ह्यान्ड भन्दै हुनुहुन्छ ल। केबी केबी फेरि सर एकचोटि ह्यान्ड रेज गरिदिनु होला हजुरले। ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। हजुर यो मार्जिनको उसमा म अलिकति छुटेँ कि हजुर यसमा आधिकारिक मार्जिन चाहिँ कति डिफल्ट राख्नु राम्रो छ? ए यसको लागि चाहिँ सर त्यही त मैले अघि भनेको छ, हामीले कुन किसिमको डकुमेन्ट तयार गर्दैछौँ, कुनै कहिलेकाहीँ प्रपोजल तयार गर्नुपर्ने हुन सक्ला हैन। प्रपोजल नर्मली प्रपोजल भन्दा पनि हामी त विशेष गरी क्वेशन पेपरतिरै वा विद्यार्थीलाई केही नोटिसको सम्बन्धीमै विशेष धेरै प्रयोग गर्छौं होला जस्तो मलाई लाग्छ। प्रशासनसँग आबद्ध हुनुहुने सर म्यामहरूले भने प्रपोजलदेखि लिएर सबै किसिमको पनि जानकार हुनुपर्ने हुन्छ। यसको लागि के हुन्छ भने सर यदि क्वेशन पेपरमा हुनुहुन्छ हजुर भने क्वेशन पेपरको लागि के गर्नुहोस् भने सकेसम्म कम्ती मार्जिन राख्नु भयो भने हुन्छ, तर कम्ती भन्ने बित्तिकै पुरै साह्रै कम्ती गर्नु भने फेरि प्रिन्टरले प्रिन्ट गरिदिँदैन सर। प्रिन्टरको पनि त्यो मार्जिन केस भन्दा बाहिरी रहन्छ र त्यो प्रिन्ट हुँदैन। त्यसो हुँदा न्यूनतम भ्यालु हो 0.25 0.25 0.25 र 0.25 यति गर्नुभयो भने तपाईको धेरै कन्टेन्ट अटाउन सक्नुहुन्छ र फन्ट साइज विद्यार्थीलाई प्रब्लम नहुने गरी जुन डिफल्ट 11-12 फन्ट साइजमै राखेर गर्दा पनि एनीवे हाम्रो वर्किङ स्पेस बढ्यो नि त यहाँ 0.25 गर्दा। अब तपाईले प्रपोजल तयार गर्दै हुनुहुन्छ भने टपमा 1 बटममा 1 लेफ्टतिर चाहिँ 1.5 गर्दा बेस्ट हुन्छ सर, किनकि प्रपोजल भनेको तपाईले फेरि स्टिच हान्नु पर्यो नि त। अनि त्यो स्टिच हानेर फोल्ड यसरी अब 5 पन्नामा पल्टाउँदाखेरि जो पल्टाइन्छ त्यो पल्टाउँदा त्यो स्टिचले खाएको वा त्यो पल्टिँदाखेरि छुपिन सक्ने अवस्था रहेको कन्टेन्टलाई पनि त भिजिबल त बनाउनु पर्यो, त्यसलाई यता बाहिर निकाल्नु पर्यो। सो त्यस बखत हामी 1.5 गर्नुभयो हुन्छ वा
1 भन्दा थोरै माथि 0.5 सम्म बीचमा कुनै राख्नुभयो भने हुन्छ हजुर सर थ्याङ्क यू सर हस् ओके अब हामीले यहाँनेरि रुलर देख्नुभयो यहाँ त्यसकारण अघि मैले रुलर निकालेकै यो कारणले हो यहाँ देख्दै हुनुहुन्छ ओके फर्स्ट मार्जिन सरी फर्स्ट कलम यो रह्यो यहाँ यो पोइन्टबाट यो पोइन्टसम्म रह्यो भने सेकेन्ड कलम यो पोइन्टबाट यताको यो पोइन्टसम्म रहने भयो सो म्युट चाहिँ गरिदिनु होला ल म्युट चाहिँ गरिदिनु ओके अब हाम्रो मेन कुरा के थियो भने यो स्पेसिङलाई कसरी बढाउने घटाउने भन्ने कुरा थियो यो दुईटाको जुन कलम 1 भनेको यतातिरको कलम 1 यो भयो कलम 2 भने यो दुईटाको ग्यापमा पनि कहिलेकाहीँ हाम्रो ठ्याक्कै बिचमा च्यात्ने भाग ठ्याक्कै राख्दाखेरि मात्र पनि हुन्छ एक्स्ट्रा स्पेस नदिँदा पनि हुन्छ भने त्यस बखत हामीले यसको यो रुलरलाई यसरी पक्रेर यसरी साँगुराउने हो भने मैले ड्र्याग गरिरहेछु है ए मैले माउस छोडेकै छैन सिम्पली ड्र्याग गर्नुभयो कहाँ कत्रोसम्म स्पेस राख्ने हो त्यति मेन्टेन गरेर हजुरले छोडिदिनु भयो भने अब तपाईको रुलर बीचको ग्याप अर्थात् दुईटा कलम बीचको ग्याप चाहिँ अब देख्नुभयो एकदमै सानै गर्यौं हामीले ल एउटा हेरिहालौँ न त कस्तो हुने रहेछ त यसको आउटलुक सञ्जय सर हजुर लेआउटको एकचोटि भनिदिनु नेट स्लो भएर बुझिएन भन्नु हुँदैछ ए मोनिका राईले हुन्छ लेआउट भनेको वास्तवमा ओरिएन्टेसन हो एनीवे म यताबाट जान पनि सकिन्छ ओरिएन्टेसन नभए यही पेज सेटअपको यताबाट जानु भएर यो ओरिएन्टेसन भनेको ल्यान्डस्केप र पोर्ट्रेट हुन्छ पोर्ट्रेट भनेको तपाईको ठाडो पेजलाई हेर्नुस् त ठाडो किसिमको लाई पोर्ट्रेट भनिने रहेछ भने ल्यान्डस्केप भनेको चाहिँ तेर्सो हुने रहेछ सो यसलाई पनि हामी हेर्दै छौं अहिले दुईटा कलम ब्रेक भएको हुनाले यहाँ बिचमा ग्याप देख्दै हुनुहुन्छ यहाँहरुले सो पोर्ट्रेट गरेको सवालमा हामीले कलम डिभाइड नगर्दा बेस्ट है कलम दुईटा वा तीनटा गरिराख्दा तपाईको सकभर ल्यान्डस्केपमा गर्नुभयो भने त्यो बेटर हुन्छ यहाँ कोही एकजना नाम नलेखिकन वेटिङ रुममा आउनु भएको छ माधव सर उहाँलाई के गर्ने हेर्नु होला ल ओके बुझ्नुभयो यो ओरिएन्टेसन भनेको ठाडो कुन बेला त यो विशेष गरी सानो लेभल बच्चाहरुलाई चाहिँ जुन क्वेशन पेपरमा आन्सर लेख्छन् त्यस टाइममा अथवा तपाईले कुनै प्रपोजलहरु तयार गर्दा वा अफिसियल डकुमेन्टेसनहरु जब बनाइराख्दाखेरि हजुर हामी सबैले प्रयोग गर्ने हो पोर्ट्रेट तर यो ल्यान्डस्केप चाहिँ कस्तो खेर भने क्वेशन पेपर निर्माणमा चाहिँ अत्याधिक युज हुने चाहिँ हाम्रो ल्यान्डस्केप हो ओके ल्यान्डस्केपलाई गर्छौं हामी सो ल्यान्डस्केप गरिराख्दाखेरि हामी के गर्ने रहेछौं मल्टिपल कलम्स बनाउने रहेछौं मल्टिपल कलम्स बनाइसके पश्चातको आउटलुक यहाँहरुले देख्दै हुनुहुन्छ सो ओके गरौँ ओके ठीक छ नाउ लेट मी टाइप ब्रान्ड 1 गरेर इन्टर गरौँ हेर्नुस् त हजुरको यतातिर गएन ओके फेरि पनि म थोरै ठुलो नम्बर दिन्छु नम्बर अफ प्याराग्राफ लाइक कति गरौँ भने 6 गरिहेरौँ ए ठ्याक्कै अहिले हाम्रो भिजिबल भयो क्वेशन पेपरलाई भने यो दुईटाको ग्याप कति छ त अब हेर्नु होला म ठुलो गरेर देखाउँछु यो दुईटाको घर र यसको बीचको ग्याप कसले निर्धारण गर्ने रहेछ माथिको यो रुलरको स्पेसिङले भने हजुरले रुलरलाई इनेबल गर्नै भएको छैन भने यो गाह्रो कुरा हुन्छ सो रुलरबाट हामी सजिलैसँग फरक बनाउन सक्छौं वा पुरै टसाएर पनि राख्न सक्छौं वा धेरै ग्याप पनि दिन सक्छौं सो त्यहाँबाट रहने रहेछ रुलरको आवश्यकता वा दुईटा कलम बीचको ग्याप सेपरेसन गर्नको लागि यसरी गर्न सकिन्छ ओके यो रुलर प्वाइन्टलाई पक्रेर यसरी कति खुम्चाउने वा कति फराकिलो पर्ने यो तपाईको हातमा रहन्छ ओके यसरी अब तपाईको पेज कसरी स्टार्ट भयो यताबाट सुरु भएर यता लास्टमा एन्ड भयो अनि एन्ड पछि यता गएको हो त्यो भने हाम्रो नर्मली क्वेशन पेपर यस्तै हुन्छ नि ओके यसमा के छ यहाँहरुलाई डाउट छ यसमा सर त्यहाँ मेसेजमा हेर्नु त एउटा मैले अलिक कुरो बुझिन ए हस् सावित्रा बास्तोला ए हुन्छ हुन्छ
सर ऱ्यान्डको सर्टकट के युज गर्दा आएन मेरोमा एकचोटि भनिदिनु न पेज सेटअप गरेर टाइप गरेर पेज सेटअप गर्नु सर भने ओके ल राम्रो राम्रो कुरा लेख्नु भएको छ सबैभन्दा इम्पोर्टेन्ट हामीले पहिल्यै सुरुमा पेज सेटअप गर्ने गर्छौं अनि मात्र चाहिँ हाम्रो डकुमेन्टेसनको जब स्टार्ट गर्छौं है पहिला हामी पेज सेटअप मिलाउँछौं अनि मात्र लेख्न कार्य सुरु गर्छौं र इजिकल टु ऱ्यान्ड गरिराख्दाखेरि कतिपय हामीकोमा आइदिँदैन ऱ्यान्ड गर्दाखेरि आइदिँदैन यो नआएको चाहिँ कहाँबाट ल्याउन सकिन्छ भने गो टु फाइल go to options and then go to proofing मा जानुपर्छ auto correct options ओके हेर्नु होला हामी कहाँबाट आयो फाइल options भित्र proofing भित्रको auto correct options अनि यहाँनेर यो रिप्लेस टेक्स्ट एज यु टाइप लाई टिक लागेको छैन पक्कै पनि यहाँमा जसको आउँदैन उहाँको यो राइट हटेको छ सो राइट लाई आई मिन चेक लगाइदिनु होला र फाइनली ओके गर्नु भयो भने अब तपाईकोमा र्यान्डम टेक्स्ट आउँछ वा डमी टेक्स्ट आउँछ ओके यो भयो त नर्मल कुरा अब हामीलाई क्वेशन पेपर नै निर्माणतर्फ लाग्छौं अब थोरै ल हामी लगभग केही बेरसम्म क्वेशन पेपर निर्माणको लागि हिजोको कुराहरु पनि झल्किन्छ यहाँ त्यसो त म अन स्क्रिन किबोर्ड लिन्छु र सबैभन्दा सुरुमा यो लेआउट भित्रको यो 8 पीटी लाई के गर्छु म 0 गर्छु यो गर्न भुल्दिन अनि मात्र सुरु गर्छु सुरु हामीले के डकुमेन्ट लेख्नु भन्दा अगावै के कार्यहरु गर्यौं हामीले पहिला पेज सेटअप मिलायौं लेआउट ट्याब भित्रको पेज सेटअप लगायत कलम्स पनि गर्यौं साइज छान्यौं ओरिएन्टेसन मार्जिन यो सबै कुरा गरेर यो स्पेसिङको यो डिफल्टमा 8 वा 10 भइराखेको जो हुन्छ यसलाई पनि हामीले के गर्यौं 0 गर्यौं ओके यति कुरा पहिला सेटअप गर्यौं हामीले फेरि पनि म दोहोर्याउँछु लेआउट ट्याब भित्र सिधै पेज सेटअपको लन्चर बक्स भित्रबाट हामीले लन्चर बक्स भित्रको यो मार्जिनहरु मिलायौं मार्जिनलाई सबैतिर 0.25 राखेर ल्यान्डस्केप गर्यौं अनि ओरिएन्टेसन ल्यान्डस्केप गरेर पेपर साइजमा A4 छान्यौं हामीले र A4 यहाँ कहीं नदेख्न सकिन्छ के स्क्रोल डाउन अप गर्नुपर्छ है स्क्रोल अप डाउन गर्नु पर्यो अनि देखिन्छ A4 ओके र फाइनली ओके गरेको छौं हामीले र अब हामीले पेज सेटअप मिलाइसक्यौं र पेज सेटअप मिलाइसकेपछि लेख्नु भन्दा अगाडि लेआउट ट्याब भित्रैको यो आफ्टर पीटी यो 0 छ सरी 8 वा 10 हुन सक्छ यसलाई चाहिँ 0 गरेर स्टार्ट गर्छौं ल अब हाम्रो कार्य सुरु भयो क्वेशन पेपरको लागि अब हामी क्वेशन पेपर निर्माणको लागि लागिराख्दाखेरि विल जेनरली गो टु होम ट्याब हामी होम ट्याबकै प्रयोग गर्छौं किनकि यो सारा सबै कुरा होम ट्याबकै प्रयोग हुन्छ सो फर्स्टली अलाइनमेन्ट कन्ट्रोल ई गर्नु भयो भने पनि हुने रहेछ है यो सो लेट मी डु कन्ट्रोल की कन्ट्रोल अहिले कर्सर कहाँ छ लेफ्टमा छ सो कन्ट्रोल प्लस ई सेन्टरमा गयो सो नाउ लेट अस टाइप सो अब हजुरले प्रेस इन्टर ओके दमक टु छापा इन्टर गरिसकेपछि तपाई कहाँ आउने अब यहाँ फर्स्ट टर्मिनल लेख्नु ल फर्स्ट एक्जामिनेसन लेखौं 2077 इन्टर गरिसकेपछि स्टिल तपाई सेन्टरमा हुनुहुन्छ सो गो टु लेफ्ट अलाइन टाइप हियर सब्जेक्ट साइन्स अब हजुरले यहाँ ओल्लो छेउमा आउनु पर्ने छ सो प्रेस ट्याब की ओके फुल मार्क्स 50 अलिकति आटेन सो फुल मार्क्स F को अगाडि बसेर ब्याक स्पेसले दिनुस् अब नभए स्पेसले पनि दिन सकिन्छ यहाँ चाहिँ ठिक्क ओके एक ब्याक स्पेस ओके ठिक हुने रहेछ अब इन्टर यहाँ नेरी हजुरले के राख्नुहुन्छ यहाँ क्लास 12 अब ट्याब यहाँ नेरी टाइम लेख्न सक्नुहुन्छ टाइम 1.5 आवर्स भनेर राख्नु अथवा टाइमलाई अलिकति परै लानु पर्ने भयो भने टाइमको अगाडि बस्ने ब्याक स्पेस की अब हजुर यहाँ आउनुहुन्छ ट्याब यसलाई अहिले स्पेसिङबाट मिलाउँछ हामी पास मार्क 20 गर्नुभयो
ल थोरै ब्याक स्पेस गर्नुहोस् अब स्पेसले मेन्टेन गर्नुहोस् कुनै बेला भने स्पेस पनि युज गर्नुपर्ने नै हुन्छ ओके यतिन्जेलसम्म हाम्रो कुरा रह्यो अब यो हिमालय सेकेन्डरीलाई अल्जेरियनमा के गर्नु छ हैन यस्तो किसिमको भयो यो दमकटु झापालाई सिलेक्ट गरेर चाहिँ अर्को के बनाउँछौं हामी लाइक मोनोटाइप भन्ने छ ओके फर्स्ट टर्मिनल एक्जामिनेसन 77 लाई सेतो फन्ट कलर गरिदिन्छौं सेतो फन्ट कलर र यसको कोत्ने हामी हाइलाइट चाहिँ कालो गरिदिन्छौं ओके अनि यो लगभग ठिकै छ तर यो टाइम्स न्यू रोमन 22 मा टाइप भइराखेको छ सबै कुरा सो होल सिलेक्ट गरेर हजुरले यो 22 को सट्टा चाहिँ 12 गर्नु भयो भने 12 बाट सुरु गर्नु भयो भने ठिकै हुन्छ भने हाम्रो स्पेसिङ अझै छ यहाँ नेरी ओके टाइमको अगाडि बसेर ट्याब ओके यसको अगाडि बसेर ट्याब अब स्पेसले दिन सक्नुहुन्छ हजुरले ओके अब इन्टर अझै इन्टर अब यहाँ हामी शेप्सहरु ल्याउने कुरा हामी त्यो सिकेको छैनौं नर्मली यहाँ लाइन धर्का कोर्ने चलन छ हाम्रो त्यो धर्का कसरी कोर्ने भन्ने कुरा हाम्रो अपकमिङ क्लासमा हुनेछ अब भने यहाँ क्वेशन आन्सर लाइक क्वेशन नम्बर 1 आन्सर द फलोइङ क्वेशन सो 1 डट स्पेस ओके ठीक आन्सर द फलोइङ क्वेशन्स भनेर अनि यहाँ ब्र्याकेट दिन सक्नुहुन्छ ब्रैकेट 4 into 2 is equal to 8 ब्रैकेट क्लोज यो इन्टु चाहिँ मैले x सिम्बल दिए है यो x को सट्टा उता इक्वेसन सिम्बल हाल्न पनि सक्नलाई एनीवे त्यो हाम्रो त्यही टाइममा हामी सिक्ने नै छौं अहिलेलाई x ले पनि काम चल्छ डु प्रेस इन्टर इन्टर गर्दा त 2 आयो 2 नआएर तपाईलाई के चाहिएको a सो प्रेस सिम्पली ट्याब अब तपाई रुलर हेर्नुस् त ए पनि अलिक भित्र गयो नि त भने हजुरले यो रुलरबाट यसरी मेन्टेन गर्न सक्नुहुन्छ सो रुलर यतिखेर काम आउँछ ओके ल अब यहाँ नै राख्न सक्नुहुन्छ फर्स्ट क्वेशन है इन्टर प्रेस इन्टर ओके सेकेन्ड क्वेशन अब मानौ अब फर्स्ट क्वेशन सेकेन्ड क्वेशन भो यो थर्ड क्वेशनमा चाहिँ यो भित्र अझ यसको चाहिँ सब टपिक छ सी भित्र अरु छ भने हजुरले इन्टर प्रेस गर्नुहुन्छ तर डी आइयो भने सी भित्र चाहिँ रोमन नम्बर 1 2 चाहिएको छ सो सिम्पली प्रेस ट्याब की अब यसको पनि स्पेसिङ हेरिदिनुस् यसरी है यहाँबाट हामी यो रुलर भएन भने काम गर्न गाह्रो हुन्छ यहाँ नेरी राख्न सक्नुहुन्छ अब यहाँ नेरी फर्स्ट अप्सन अब हजुरले सिम्पली प्रेस इन्टर ओके सेकेन्ड हजुर यो सी नम्बरको त्यो सब क्वेशनमा 1 नम्बरमा फर्स्ट क्वेशन लेख्यो नि हजुर त्यसकै उतापट्टि अब सेकेन्ड नम्बर ल्याउनु पर्यो भने चाहिँ त्यो चाहिँ म्यानुअल लेख्नु पर्छ सर लेख्नै पर्छ है लेख्नै पर्छ हजुर आफै चाहिँ हुँदैन अब यसको लागि यसरी लेख्नै पर्छ सर अब तलतिर जाँदा फेरि थर्ड हान्दैन नि सर थर्ड हान्दैन त्यसो हुँदा यहाँ के गर्नुहोस् भने तपाईले चौको बुद्धि के लाउनुहोस् भने यहाँ थर्ड गरिदिनुहोस् है ओके अनि यहाँ सेकेन्ड अनि यतातिर गएर चाहिँ ल यहाँ नेरी राख्नु थर्ड अप्सन अनि सेकेन्ड त अटोमेटिकली आइहाल्यो अब यसको पछाडी स्पेस लिएर यहाँ आइभी दिनुहोस् है फोर्थ अप्सन यसरी हस् यसरी हामी गर्न सक्छौं र क्वेशन पेपरको एउटा स्ट्यान्डर्ड हामी मेन्टेन गर्न सक्छौं ओके यहाँ नेरी फोर्थ अप्सन ल अब हजुरलाई के चाहिएको सी पनि चाहिएन डाइरेक्ट सरी 1 2 3 चाहिएन अब डाइरेक्ट ए बी सी अब डी चाहिएको छ सो प्रेस इन्टर यस्तो आइदियो नि फेरि प्रेस इन्टर डी आयो अब यसलाई पनि यहाँ थोरै म्यानेज चाहिँ गर्नु पर्यो एनीवे हामी यसरी सर्टकट वेमा जान सक्छौं र यहाँ नेरी हामी के लेख्छौं त ओके यहाँ नेरी हाम्रो फोर्थ क्वेशन अब हजुरलाई डी 1 ए बी सी डी भयो अब 2 मा चाहिएको छ भने प्रेस इन्टर ई आइयो डोन्ट वरी अगेन प्रेस इन्टर 2 जान्छ ओके नाउ अब अर्को फिल इन द ब्ल्याङ्क्स अनि यहाँ नेरी हजुरले 4 into 0.5 equals to
2 ब्राकेट क्लोज यसरी गर्न सक्नुहुन्छ इन्टर प्रेस सिम्पली ट्याब है हामी यसरी सर्टकट वेमा एकदम हाम्रो कामको गतिलाई बढाउन सकिन्छ र क्वेशन पेपरको एक किसिमको स्ट्यान्डर्डमा हामी पुग्न सक्छौं र त्यसको लागि हामीले यो कुरा त सिकिसकेकै कुरा थियो एनीवे यहाँ पेज सेटअपको कुरा आइराख्दाखेरि हामीले यसरी गर्न सकिन्छ है पेज सेटअपको कति स्पेस छोड्ने कति कलम कसरी डिभाइड गर्ने भन्ने कुराहरू हामीले यहाँबाट यति कुराहरू सिक्यौं फर्स्ट यतिन्जेलसम्म केही डाउट छ भने यहाँहरूले कुरा राख्न सक्नुहुनेछ नभए म आजको दोस्रो टपिकमा म प्रस्थान हुन्छु ओके लु त यहाँ सर म्यामहरुको म एकछिन च्याटमा हेरिरहने छु त्यतिन्जेलसम्म यहाँहरूले केही राख्नु भयो हुन्छ म च्याटमा अवेलेबल छु यतिखेर सर रुलर बीचमा कसरी आयो नेक्स्ट भएर बुझिएन रुलर बीचमा भनेको रुलर किन बीचमा कसरी आयो भने सर त्यो जब मल्टिपल कलम्स बनायौं हामीले ओके मल्टिपल कलम्स बनाइसके पश्चात आएको हो त्यो रुलर अनि हामीले रुलरलाई पनि इनेबल गरेको छौं तसर्थ आएको हो ओके एमएस वर्ड ओपन लग कन्टेन्ट बन्छ गर्दा लग एमएस ओपन गर्दा लग कन्टेन्ट बन्छ भन्नु लग कन्टेन्ट अर्थ के होला एकचोटी सन्तोष आचार्य श्री राष्ट्रियबाट हुनुहुन्छ एकचोटी फेरि थोरै क्लियर तरिकाले सोधिदिनु होला न यो सञ्जय सर हजुर हामीसँग बालकुमार रेग्मी सर पनि जोडिनु भएको हो बालकुमार सर ओहो यस उहाँ हुनुहुँदो रहेछ बालकुमार सरलाई इलाममा हार्दिक स्वागत छ हस् धन्यवाद ल नमस्कार सबैजनामा नमस्कार सर ठिकै छ म भर्खर जोडेको कि हजुर सबै सर नोटिस भयो कि छैन साथीहरूलाई के बारेमा सर त्यो हिजो कुरा भएको थियो नि त हाम्रो ए त्यो भएको छैन सर ठिकै छ थोरै मैले समय लिएँ त ल हस् हुन्छ सर सम्पूर्ण यो सूर्योदय नगरपालिकामा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूमा सन्ध्याकालीन यो बिहानको नमस्कार गर्न चाहे हामीले यो सामाजिक विकास मन्त्रालय र पालिकासँग चाहिँ समन्वय गरेर गरेको तालिममा सक्रिय सहभागिता देखिन्छ यहाँ 100 जनाको साथीहरूको म सहित देखियो अब यहाँ नअट्ने अवस्था छ भन्ने आइरहेछ त्यसको पनि मन्त्रालयले चाहिँ आयोजना गरिराखेको छ र विशेषतः मैले चाहिँ यहाँ के अनुरोध गर्न चाहे भने हाम्रो हिजो बेलुकाको छलफलबाट चाहिँ भोलि शनिबार पनि 11 बजे साथीहरूलाई त्यस्तो आजसम्म गरेको कुराको कन्फ्युजन विशेष गरेर कसैलाई इमेलहरू धेरैको देखिएन त्यहाँनेरि रिपोर्टमा चाहिँ आफ्नो मेल एड्रेसहरू नभएको देखेको कारणले गर्दा मेल एड्रेसहरू कसरी क्रिएट गर्ने र यो जुमलाई पनि अझै व्यवस्थित तरिकाले कसरी भोलि क्लासरुममा प्रयोग गर्न सकिन्छ भन्ने कुराको छलफल रहेको कारणले गर्दा त्यसमा समस्या हुने जति साथीहरूले स्वैच्छिक रूपमा समस्या हुने साथीहरूले चाहिँ भोलि 11 बजे जुममा जोडिन हुन र होस्टलाई चाहिँ अनिवार्य रूपमा भनेको छ माधव सर लगायत त्यहाँ पालिकाको साथीहरूलाई पनि त्यो हामी आइडी प्रोभाइड गर्छौं भरे त्यसमा जोडिन हुन हार्दिक अनुरोध गरे हस् धन्यवाद सर सन्जय सर अगाडि जानु हस् धन्यवाद सर ओके मैले अघि फेरि पनि भन्छु सन्तोष आचार्य सर यहाँको क्वेशन अलिकति क्लियरली बुझिन सर मैले सन्तोष सर यहाँले त्यो क्वेशनलाई क्लियर गरिदिनु होला ल थोरै र देवेन तिमसिना सरले ह्यान्ड रेज गर्नुभएको छ सर यहाँ अनम्युट गरेर राख्न सक्नुहुनेछ के समस्या छ यदि भने ओके सन्तोष श्रेष्ठ सर सञ्जय सर त्यो हामी ल्यान्डस्केपमा दुईटा कोलम ब्रेक गर्दैछौँ नि हजुर त्यो मेरो अलि नेट स्लो भएर छुटिहाल्यो कि तपाईँको रुलर स्केल चाहिँ जस्तो रुलर माथि आयो होइन हजुर तपाईँले त्यो बिचमा एउटा स्केल राख्नु भएको थियो अनि त्यसको स्पेस बढाउने र घटाउने यसरी भन्नुहुन्थ्यो क्या मैले त्यो त्यसरी क्वेसन बनाउँदै गर्दा एकपट्टिको क्वेसन चाहिँ अर्कोपट्टि च्यात्तिने भएर समस्या आइरहेको छ अनि त्यो बिचको स्पेसलाई बढाउनलाई चाहिँ त्यो महत्त्वपूर्ण भयो क्या मेरो लागि धन्यवाद सर म राख्ने छु ओके सर यहाँले पनि अनम्युट गर्न सक्नुहुनेछ सन्तोष सर सर नमस्कार नमस्ते हजुर सर यो मेरो माइक्रोसफ्ट वर्ड ओपन गर्दाखेरि त्यो एकाउन्ट नम्बर मागे जस्तो गर्छ कि सर ए हजुर हजुर त्यसको लागि एक्टिभेट गर्नुपर्छ सर त्यो त हजुरको कुन हो सर अफिस
हजुर अफिस कुन होस् 19 16 13 म एकपल्ट तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु नि सर प्रोग्राम ए हुन्छ मैले थाहा त पाइसकेँ एनएलो हेरौँ सर एकदम क्विकमा गरौँ ल सर अनि हामी आजको दोस्रो टपिक्समा हामी प्रस्थान हुन्छौँ ल सर स्क्रिन सेयर गर्न सक्नुहुन्न ओके यस मेरो सर जस्तो जस्तो सर यो मैले ओपन गरेँ नि सर अब हजुर यो अब सर यो हेर्नु ल सबै डिसेबल छ है ए तपाईको सर यो एक्टिभेट हाल्दाखेरि त्यो यसो गर्नुहोस् त सर फाइलमा जानुहोस् त हजुरले यस्तो भन्छ है ए यस स्टार्ट विथ माइ पिसी यसलाई बन्द गरिदिनुहोस् त सर फाइलमा जानुहोस् यता तपाईको एक्टिभेट छैन नि गाह्रो यो छ आयो सर यो ए फुल लक लागेको रहेछ सर हजुरको एक्टिभेट गर्नै पर्छ सर यो एक्टिभेटको लागि नि एक्स्ट्रा टाइममा हेर्नुपर्ने हुन्छ सर अब यहाँको त समस्या छ यसमा ठुलो मैले हिजो ग्रुपमा राखी पनि दिएको छु सर अफिस 19 लाई कसरी एक्टिभेट गर्न सकिन्छ कुन लिङ्कबाट डाउनलोड गर्न सकिन्छ त्यो लिङ्क भन्ने कुरा पनि राखिदिएको छु सर एकताल त्यसलाई पनि हेरेर हेर्नु होला सर ल ए हुन्छ सर ल त्यो भिडियो राखिदिएको छु सर मैले ए हिजोको उसमा छ सर हजुर हिजोको मैले 2-3टा जस्तो भिडियो हालेको छु एउटा हामीले यही पढेको एउटा चाहिँ अफिस 19 कहाँबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने अर्को चाहिँ त्यही अफिस 19 लाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा 3वटा भिडियो छ ए हुन्छ सर म त्यहाँबाट हेर्छु ल हस् ओके अब म अगाडि बढे है अब हामी फेरि म्युट ओके ल ठीक छ ओके यसरी हामी के गर्न सकिने कुरा रह्यो पेज सेटिङको कुरामा अब सरले सोध्नु भएको छ रुलर कहाँबाट कसरी ल्याउने भन्ने कुरा वा पेज ब्रेकमा यो कलम ब्रेक कसरी आयो भन्ने कुरा लेआउट ट्याबमा गइयो छ त्यसको लागि कलम्समा चाहिँ 1 हुन्छ बाइ डिफल्ट है 1 हुन्छ तर हामी कलम्समा गएर 2 गर्यौं भने अब तपाईको यस्तो कुरा पनि नआइराखेको हुन सक्ला तपाई यो भ्यूमा गएर रुलर छैन भने हेर्नुस् है तपाई अन्धाधुन्दा यो अन्धो जस्तो हुन्छ दुईटा कलम भयो कि एउटा मात्रै छ कि बिचमा कति ग्याप छ के अत्तो भएन सो डोन्ट फर्गेट टु चेक दिस रुलर अप्सन र यो रुलरलाई इनेबल गरिसकेपछि हाम्रो यो बिचको सेपरेसन हामी देख्छौं यहाँदेखि यता एउटा कलम यो पोइन्ट देखि यतातिर अर्को कलम भने च्यात्दाखेरि पछाडी अगाडिको चाहिँ च्यातिने भएको हुँदा तपाईले हाई ग्याप मेन्टेन गर्नको लागि यसमा बसेर यता उता सारिदिनु भयो भने यी सर्च छ माउसले क्लिक गरेर यता सारिदिने यति गर्नुभयो भने हुन्छ सर यो चाहिँ बेस्ट सजिलो उपाय रह्यो रुलरको ग्याप कसरी मेन्टेन गर्न सकिन्छ भन्ने हस् पक्कै पनि देविन सर क्लियर हुनुभयो ओके म आजको दोस्रो टपिक पेज ब्रेक तर्फ म लादैछु हामीसँग ठ्याक्कै अब 45 मिनेट छ हामीले अब यो पेज ब्रेकलाई हामी हेर्ने छौं सो लेट मी डु कन्ट्रोल एन बाइ डिफल्ट 20 बनाएको हुँदा त्यस्तो भइरहेछ ओके ल अब हाम्रो पेज ब्रेकको लागि म यहाँ केही कुरा यहाँहरुलाई म देखाउँछु कि लाइक रेन्ट अनि 20 गर्यो अब रेन्ट 20 गरेर हेर्दाखेरि यो पेज 2 मात्रै भएछ अझै फेरि म गर्छु रेन्ट 20 गरौँ ओके हामीसँग अब अल टुगेदर 4 वटा पेज भयो हेर्न सक्छौं अब यो एक तालमा हेर्न ल 4 वटा पेज प्रष्ट देख्दै हुनुहुन्छ सर देखियो नि हैन सर माधव सर देखिएको छ हजुर देखिएको छ सर हस् 4 वटा पेज हामीले मैले यसको चाहिँ जुमलाई जुम आउट गरेको मात्र हो यो कसरी एकैतालमा देख्न सक्यो भन्ने कुरा यसको यो जुम हाम्रो सुरु दिनमै हामीले यो सिकेका थियौं जुम इन जुम आउट बाट हामी हेर्न सक्छौं यो कुरा ओके अहिले म जुम आउट गरेर सानो स्केलमा म हेर्दै छु त्यसो हुँदा चारैवटा पन्नालाई एट अ टाइममा म देख्न सक्दै छु ओके अब म यहाँ चाहिँ पनि बस्छु कुनै ठाउँमा बस्छु म लेआउटमा गएर अघि गरेकै कार्य म गरिहेर्छु लाइक ओरिएन्टेसनलाई ल्यान्डस्केप गरिदिन्छु
ल्यान्डस्केप गर्दा हेर्नुहोस् त सबै चारैवटा ल्यान्डस्केप भयो भने म फेरि पोर्ट्रेट गर्छु चारैवटा पोर्ट्रेट भयो अनि साइजमा सबैको म के गर्न चाहन्छु A3 गर्न चाहन्छु A3 गर्दा निकै ठुलो भयो मिन्स A4 को ठ्याक्कै डबल भयो निकै ठुलो भयो है अहिले यो हामीले के बुझ्दैछौँ भने यतिन्जेलमा मैले गरिरहेको कुरा मैले भन्न खोजेको कुरा के हो भने कुनै एक ठाउँ इफेक्ट लाउँदाखेरि वा कुनै तपाईले आवश्यक किसिमको सेटिङ गर्दाखेरि होल डकुमेन्टलाई एप्लाई हुने भएको हुँदा ओके सुनिदिनुस् ल मजाले होल डकुमेन्टलाई एप्लाई हुने भएको हुँदा लाइक अर्को कुरा म देखाउँछु फेरि डिजाइनमा गएर यो हाम्रो विषयवस्तु केही दिनमा आउने नै छ यसमा पेज बोर्डरमा गएर यहाँनेर गएर यो गर्छु हेर्नु सबैमा लाग्यो एकै किसिमको र होम ट्याबमा हुनुहुन्छ तपाई भने यो किसिमको आउने भयो डिफल्टमा चाहिँ अब हामीले आज के गर्दैछौँ भने पेज ब्रेक भनेको के हो भने वास्तवमा यो अहिले चारवटा पेजेसहरु छन् यो पेजको सम्बन्ध योसँग हुँदै यसको सबैसँग सम्बन्ध छ यसको योसँग यसको सेकेन्डको थर्डसँग थर्डको फोर्थसँग सम्बन्ध छ त्यसो हुँदा मैले एप्लाई गरेको बोर्डर होललाई एप्लाई भयो पोर्ट्रेट गरेको होललाई पोर्ट्रेट भयो ल्यान्डस्केप गरेको होललाई ल्यान्डस्केप भयो भने यो किसिमको कहिलेकाहीँ चाहिँ प्रब्लम भइदिन सक्छ ओके हाम्रो सबै तीन ओके यो दुईटा चाहिँ पोर्ट्रेट यो बिचको ल्यान्डस्केप अनि यो चाहिँ पोर्ट्रेट चाहिने अवस्था पनि त कहिलेकाहीँ आउन सक्छ भने त्यस बखत हामी कसरी सम्भव छ त्यस्तो किसिमको कुरा हामी हेर्न सक्छौं विथ द हेल्प अफ पेज ब्रेक भनेको यो पेज 1 को सम्बन्ध जुन पेज 2 सँग गाँसिएको छ यो दुईटाको छुटा नाम डिभोर्स गरे जस्तो छुटा नाम गर्दिने तरिका हो पेज ब्रेक भनेको त्यो हो सो पेज ब्रेक गर्नको लागि हजुर यो अन्तिम लाइनमा है डकुमेन्टको अन्तिममा बसिन्छ यसरी अन्तिममा यहाँ देख्दै हुनुहुन्छ कर्सर अहिले मेरो अन्तिममा बसेर गो टु लेआउट गो टु ब्रेक्स अनि हामी नेक्स्ट पेज गरिदिन्छौं नेक्स्ट पेज अब भनेको हाम्रो के भयो भने यो पेज छुट्टै भयो अब योसँग सम्बन्ध छैन अब हामी दोस्रो पेजमा पुग्दै छौं अब दोस्रो पेजको पनि अन्तिममा बस्नुहोस् र ब्रेक्समा गएर नेक्स्ट पेज गरिदिनुस् अब यसलाई त यहाँले डिलिट गरेर तान्न सक्नुहुन्छ मिन्स हाम्रो पेज 2 पनि अलग्गै भयो छुटिँदैछ है दाजुभाइ छुटे जस्तो नि हो हामीले त्यही छुटाउने कार्य गर्दैछौं छुटाउने कहाँ बसेर गर्नु पर्दै रहेछ जहिले पनि डकुमेन्ट वा पेजको अन्तिममा बसेर दिस इज लास्ट प्लेस अन्तिममा बसेर गो टु लेआउट ब्रेक्स अनि नेक्स्ट पेज ओके र हाम्रो लगभग नेक्स्ट पेज सकिसक्यो अब हामी हेर्न सक्छौं अब हेर्दिनु होला हामीसँग जम्माजम्मी चारवटा पेजेसहरु छन् चारवटा पेजेसमा के छ यसको सम्बन्ध यो पेजको सम्बन्ध यो पेजसँग छैन यो पेजको सम्बन्ध योसँग छैन र यसको सम्बन्ध योसँग छैन किन हामीले ब्रेक गरेको छौं सो ब्रेक गर्दा कहाँबाट ब्रेक गर्नुपर्ने रहेछ अन्तिममा बसेर लाइक यो पेजको अन्तिम कहाँ हो त यहाँ हो सो अन्तिममा बसेर लेआउट ब्रेक्स अनि नेक्स्ट पेज है यसरी हामीले ब्रेक गर्यौं ओके यतिन्जेलसम्म क्लियर हुनुहुन्छ सर म्यामहरु पक्कै पनि नभए अहिले फेरि हामी दोहोर्याउने नै छु ओके अब म यो फर्स्ट पेजमा छु है अहिले म फर्स्ट पेजमा हेर्नु होला यहाँलाई मैले सानो बनाएर देखाएको हजुर सर हजुर एउटा क्वेशन के आएछ भने नि हजुर जुम इन जुम आउट कसरी भयो एउटै स्क्रिनमा चारवटा पेज कसरी आयो प्लिज एकपल्ट दोहोर्याइदिनुस् न ओके ल हेरिदिनु होला म त्यो तपाईलाई फोकस गराउँछु यो पोर्सनमा हेरिदिनुस् त यहाँनेर तल त्यो यतातिर प्लस छ अर्कोतिर चाहिँ माइनस छ भने हजुरले प्लस गर्नु होला सपोज प्लस गर्नुभयो भने तपाईको बढ्दै जान्छ है यता यो बढ्दै जान्छ प्लस गर्नु भयो भने बढ्दै गयो अनि यताको यो माइनसमा क्लिक गर्नु भयो भने चाहिँ घट्दै जान्छ यति मात्रै हो सर जुम इन जुम आउट ओके यहाँबाट पक्कै पनि उहाँ क्लियर हुनुभयो ओके जुम इन जुम आउट यो ठाउँबाट देखियो
ओके, अब म के भन्दै थिएँ भने यो पेजमा अहिले हामी फर्स्ट पेजमा छौँ। फर्स्ट पेजमा भइराख्दाखेरि यहाँले पक्कै पनि यहाँ हाइलाइट भएको देख्नुभयो, सेलेक्ट भएको देख्नुभयो। तसर्थ फेरि च्याट नै म एकताल हेरेँ के आयो यहाँ। सर हाजिरी लिङ्क भनेको कुरा छ। ओके ल, फर्स्ट पेजमा बसेर म यसको साइजलाई नो साइज ओरिएन्टेसनलाई ल्यान्डस्केप गरिदिन्छु। हेर्नुहोस् त तपाईँको यो फर्स्ट पेजसँग अघि हाम्रो 4 पेज हो नि, एउटा दुईटा तीनटा चारटा हो, तर यो चाहिँ के भएर आयो भने ल्यान्डस्केप कन्टेन्ट नआटेर आयो। सो हजुरले यताबाट डिलिट गर्नुभयो भने कन्टेन्ट उछिटिएको कारणले यस्तो भयो। अब हेर्नुहोस् त यहाँ तपाईँको ल्यान्डस्केप यो मात्र भयो, बाँकी सबै पोर्ट्रेट छ भने अघिल्लो यो ब्रेक गर्नुभन्दा अगाडि त हामीले के देखेको थियौँ भने सबै ल्यान्डस्केप भएको थियो वा सबै पोर्ट्रेट भएको थियो। अहिले त पार्टिकुलरली कुनै मात्र पनि ल्यान्डस्केप भयो भने अब यसलाई ट्राई गरौँ त। यसको साइजलाई चाहिँ ठुलो गरिदिउँ, A4 साइजको पेपर बनाइदिउँ यसलाई, नट A4, A3 साइजको। सो गो टु साइज A3। हेर्नुहोस् है, अब यहाँनिर फरक, यो A4 हो ल्यान्डस्केप, यो A4 हो पोर्ट्रेट, यो चाहिँ बिल्कुल A3 साइज हो र यो पनि A4 पोर्ट्रेट। तपाईले अब यहाँ के रहने रहेछ त, तपाईको हरेक पेजमा अलग अलग किसिमको फर्मेटहरु एप्लाई गर्न सक्नुहुने रहेछ। ओके, र यो भयो पेज ब्रेकबाट सम्भव। ओके, यहाँ अब बोर्डर पनि एप्लाई गरेको छु मैले। यो बोर्डर पनि हाउ टु एप्लाई डिफरेन्ट पेज बोर्डर्स। अब यहाँ बस्नु ल, पहिलो पेजमा छु अहिले म। यो डिजाइन पार्ट, यो बोर्डर भन्ने कुरा अलिक दिनमा आउने थियो। एनीवे यसलाई पनि यो ब्रेक भित्र सुइटेबल म्याचिङ हुने भएको हुनाले मैले यसलाई पनि छोडिन। अहिले डिजाइनमा गएर पेज बोर्डरमा जानुहोस्। पेज बोर्डरमा एप्पल गर्नुहुन्छ यसलाई। ल सपोज यसलाई यस्तो खालको गरौँ। अब यहाँ एप्लाई टु दिस सेक्सन गर्नु होला, एप्लाई टु दिस सेक्सन र ओके गर्नुहोस्। तपाईको यो बोर्डर हो। अब यसमा जानुहोस्, यो पेजमा, यसको पेज बोर्डर्समा ल यसलाई स्याउको स्याउै छोडिदिउँ, एप्लाई टु होल सेक्सन। ओके, अब यसमा जानुहोस्, यसको पेज बोर्डर्समा अलिकति बेग्लै किसिमको ल्याइदिउँ ल। ओके, यो दिस सेक्सन चाहिँ गर्न भुल्नु भएन। ओके ओके, हेर्नुहोस् अब यो पेजमा छु अहिले म। पेज बोर्डर यहाँ गएर ओके यो किसिमको एप्लाई टु दिस सेक्सन। ओके, अब हामी के देख्न सक्यौँ भने सुरुमा बनाउँदा 4 पन्ना थियो, 4 पन्ना एकै किसिमको थिए, सबै A4 साइज वाला थिए र बीचमा हामीले ट्राई गर्यौं A4 नगरेर A4 त A4 मै थियो। त्यस टाइममा हामीले ल्यान्डस्केप ट्राई गर्यौं, सबै ल्यान्डस्केप भएको थियो। पोर्ट्रेट ट्राई गर्यौं, सबै पोर्ट्रेट भएको थियो। अनि पेज बोर्डर एप्लाई गरेको थियौं, सबैलाई समान एउटै त्यो एप्पल वाला लागू भएको थियो। भने अब यहाँ हामीले के देख्न सक्छौं भने यदि तपाईलाई कुनै बखत अलग अलग एउटै डकुमेन्ट हो नि त यो हुनलाई त, एउटै फाइल हो। जब हजुरले फाइललाई यसलाई सेभ गर्नुहुन्छ, यो दिस इज सिंगल डकुमेन्ट भित्र भएको मल्टिपल पेजेसहरुलाई मल्टिपल लेआउट किसिमको चाहिँ एप्लाई गर्नका लागि हामी के गर्ने रहेछौं, we will use page break. ओके, लेआउटमा गएर ब्रेक्सको यो नेक्स्ट पेज गर्छ। सो यति कुरा रहेको छ पेज ब्रेकबाट। अब पेज ब्रेकबाट हामी के पनि सिक्छौं भने तर पहिला यति चाहिँ एटलिस्ट अब एकजना तयार हुनु होला ल, स्क्रिन शेयर गर्नुहुन्छ है कोही एकजनाले, किनकि यो एकदम बिल्कुल नयाँ कुरा छ। हुन सक्ला भन्ने मलाई अन्दाज लागेको, नहुन पनि सक्छ, यहाँहरुलाई अलरेडी ज्ञान पनि हुन सक्छ। एनीवे यसलाई हामी एकताल यहाँहरु मध्येबाट एकजनाबाट हेर्छौं नै, अनिवार्य रूपमा स्ट्यान्ड तयारी राखिदिनु होला। र सञ्जय सर, हजुर, यो जसरी हामी यो बोर्डर लायौं नि सर, हजुर, यो प्रिन्ट गर्दाखेरि त्यो उद्धवपट्टिको बोर्डर प्रिन्ट हुँदैन, त्यो के हुन्छ कोही बेला? कहाँनिर कुन चाहिँ सर हुनुपर्ने त सर? यसको प्रिभ्यू हेरौँ है त। हजुर, फाइल प्रिन्ट मा तपाईको यहाँ प्रिभ्यू सर, प्रिभ्यूमा आउँछ त सर, प्रिन्ट हुन्छ यो। कि त्यो पेज सेटअप पहिला नमिलाएर हो कि त्यो उद्धवपट्टिको बोर्डर काटिन्छ क्या धेरैचोटि? पेज सेटअप मिलाउनु होला सर है, पेज सेटअप मिलाएर मात्र काम गर्नु होला। हुनुपर्ने हो सर, यहाँ आइरहेको छ, आउँछ नि यति। ए हुन्छ, त्यो अस्ति एसआइपी त्यो गर्दा त्यो प्रिन्ट हुँदा उद्धवको आएन कि सर, के भएर थियो? हजुर, लु त सर म्यामहरु एकजना आइदिनु होला। अनि त्यसपछि हामी फेरि अर्को के प्रयोग गर्छौं भने
यहाँको थेसिसमा के हुन्छ भने सुरुको 2 पन्ना वा 4 पन्ना वा 5 पन्ना चाहिँ रोमन नम्बर 1 2 3 4 अनि बाँकी मात्र चाहिँ रोमन न्यूमेरिक 1 2 3 4 पेज नम्बरबाट सुरु हुने त्यो किसिमको पनि हामी सिक्न बाँकी नै छ। त्यसो हुँदा कति पनि ढिलाइ नगरिकन यहाँहरु मध्ये एकजनाले स्क्रिन शेयर गरिदिनु होला। मैले इनेबल गर्दिए। हस् लु त एकजना आउनु होला स्क्रिन शेयर गरेर। किरण मोक्तान सर के छ सर? किरण सर तयारी हुनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ। अर्थात् अरु कोही सर म्यामहरु आउनु भयो भने हुन्छ। ओके ल लक्ष्मी प्रसाद ढुङ्गेल सर ओके ल हामी यसमा जाउँ सर। इज इक्वल टु र्यान्ड इज इक्वल टु र्यान्ड अनि त्यसमा ब्र्याकेटमा लेखिदिउँ लगभग 10 लेखिदिउँ आरएएनडी ब्र्याकेट भित्र 10 राखिदिउँ सर। इन्टर ओके कति पेजेस भयो सर? 2 पेजेस मात्रै भएछ त नि। ल फेरि सर इज इक्वल टु र्यान्ड गरेर जाउँ न। फेरि इज इक्वल टु र्यान्ड 10 नै गर्नु भने ठ्याक्कै 4 पन्ना हुन्छ तपाईको। ब्र्याकेट ओपन ओके अब एकताल सर यसलाई जुम आउट गर्नु होला। अझै माइनसमा थिच्नुस् न माइनसमा ट्याक ट्याक ओके तपाईको 3 पन्ना रहेछ नि। ओके ल सर ओके भयो। अब हामी के गरौँ भने फर्स्ट पेजको अन्तिममा बस्नु होला सर। फर्स्ट पेजको अन्तिममा यस त्यहाँ त्यसरी। अब यतिन्जेलसम्म के हुन्छ भने यो तीनवटाको सम्बन्ध गाँसिएको छ। अब छुटाइदिन्छ सम्बन्ध। सो गो टु पेज लेआउट ट्याब अनि ब्रेक्समा जानुहुन्छ। ब्रेक्समा गइसकेपछि नेक्स्ट पेज गरिदिनुहुन्छ। ओके ओके अब त्यहाँ केही तल झरे जस्तो भयो सर। दोस्रो पेज माथि अलिकति तल झरे जस्तो भयो। अनि एनीवे ल ठिकै छ सर केही प्रब्लम छैन। ल फेरि तपाई त्यो दोस्रो पेजको अन्तिममा बस्ने। ओके अब फेरि ब्रेक्समा जानुहुन्छ अनि नेक्स्ट गर्नुहुन्छ। ओके ओके ल भयो सर। लास्टलाई त परेन अब किनकि लास्ट अघिल्लोसँग टुक्रिसक्यो। अब तपाईले के गर्नु हुँदैछ भने पहिलो पेजमा बस्नुस् त सर। अब पहिलो पेज ओके ओके अब त्यहाँनेरि हामी पहिलो पेजमा क्लिक भएकै छैन सर। क्लिक गर्नु पर्यो। जहीँ पनि क्लिक गरे हुन्छ। यतिखेर चाहिँ ब्रेक गर्नको लागि चाहिँ अन्तिममा हो कि नभए अब हामी केही कुरा यहाँ एप्लाई गर्दैछौँ। अब लु त सर ओरिएन्टेसनमा जानुहोस् त। ओरिएन्टेसन हो यस ओरिएन्टेसन ल्यान्डस्केप गरिदिनुहोस्। हेर्नु होला त्यो मात्र ल्यान्डस्केप भयो। ओहो हामीले के चाहिँ एउटा छुटाएछौँ भने अघि नै ब्रेक गर्नुभन्दा अगाडि एटलिस्ट हेरेर आएको भए दामी हुन्थ्यो जान। एनीवे यहाँले बुझिसक्नु भएको छ। ब्रेक गर्नुभन्दा अगाडि यदि यो उहाँले ओरिएन्टेसन ल्यान्डस्केप गरेको भए यो तीनैवटा पेजेस ल्यान्डस्केप बनिदिन्थ्यो। ओके नाउ सिमिलरली कम टु सेकेन्ड पेज सर। सेकेन्ड पेजमा बसिदिनु होला। ओके अब तपाईले साइजमा जानुहोस् त। साइजमा गएर A3 गरिदिनुहोस् त त्यसलाई। A3 ओके मिन्स यसरी हामीले बेग्लै बेग्लै एप्लाई गर्न सकिने कुरा रह्यो। ओके लास्ट पेजमा बस्नुहोस् त सर। अब नाउ गो टु तपाईको कहाँ छ त्यो तपाई इन्सर्टमा जानुहोस् त सर। ओ नो यही रहेछ पेज बोर्डर भन्ने यही पेज लेआउटमै छ। तपाई थोरै अझै राइट हो। यस यसमा जानु भएर तल 8 मा क्लिक गर्नुहोस् त। नन भन्ने छ तल 8 तल अघि एप्पल ल्याएको जग्गा के हो एप्पल ल्याएर अन्त उता होल डकुमेन्टलाई चाहिँ ओ एकछिन यस त्यहाँ चाहिँ दिस सेक्सन गर्नु होला। ओके गरिदिनुहोस् भने त्यो सेक्सनलाई मात्र एप्लाई भयो। ओके हस् धन्यवाद सर यहाँलाई। यसरी नै अरूलाई पनि गर्न सकिन्छ। ओके अब म अगाडि बढाएँ मैले फेरि के थप के गर्न सकिन्छ भन्ने कुरालाई लिएर। ओके अब हामी पेज नम्बरिङमा जाउँ ल। अहिले हामी पेज नम्बरहरू केही देखिँदैन यहाँनिर। अहिले म हेर्छौँ नै अहिले। एनीवे ल मलाई पेज नम्बर हाल्नु छ। तर पेज नम्बर पनि आज किन आजको मितिमा हालिँदैछ भने पेज ब्रेकले त्यसलाई पनि समायोजन गर्छ। त्यसकारण जुन हाम्रो टपिक आउन बाँकी नै छ पेज नम्बर भन्ने केही दिनमा आउने छ।
तर आज हामी आजै गर्दैछौँ, हतार गरे जस्तो भयो, तर त्यो बिल्कुल हतार होइन, त्यो दिन पनि आउने नै छ। तर यहाँ स्पेसल्ली ब्रेकको चाहिँ महत्त्व कुरा केमा रहेछ भन्ने कुरा हामी इलाबोरेट गर्न मात्रै खोजेको। हस्, अब हेर्नु होला, इन्सर्टबाट हामी पेज नम्बर हाल्न सक्छौँ। ओके, इन्सर्ट ट्याब, गो टु पेज नम्बरमा जानुभयो भने बटम अफ पेज गर्दा भयो यसलाई। सो बटम अफ पेज, ओके, म यस्तो किसिमको हालिदिन्छु। ल, अब हामी के देख्न सक्छौँ भने सर म्यामहरू, ल यो पेज नम्बर 1 आएको छ, यहाँ देख्नुहुन्छ हजुरले। यो पेज नम्बर 1 देख्दै हुनुहुन्छ है, पेज नम्बर 1। ओके, यसलाई हामी अलिक सानो गरौँ, मैले तपाईँहरूलाई देखाउनको लागि मात्र यो गरेको। पेज नम्बर 1 यहाँ छ। अर्को म यसलाई ठिकै छ जुम लेन्स लाएर देखाउँछु तपाईँलाई। यहाँनिर देख्नु पेज नम्बर 2। ओके, पेज नम्बर 2। नाउ यहाँ तपाईँले देख्नुहुन्छ पेज नम्बर 3 अनि यहाँ देख्नुहुन्छ तपाईँले पेज नम्बर 4। ओके, सबैजना क्लियर हुनुहुन्छ? यहाँ पेज कहाँबाट स्टार्ट भएर कहाँ यहाँ अन्त्य भयो भन्ने कुरा। ल, यहाँ पेज नम्बर 1 छ, यहाँ पेज नम्बर 2, यहाँ पेज नम्बर 3, यहाँ पेज नम्बर 4 छ। अब हामीलाई के चाहियो भने अलग अलग पेज नम्बर। हामी यहाँनिर रोमन नम्बर 1 या रोमन नम्बर 2, यहाँ चाहिँ न्युमेरिक भ्यालु 1, यहाँ न्युमेरिक भ्यालु 2। अब बुझ्नु होला है कुरा भने यसमा हामी के गर्छौं भने यसलाई मात्र म फोकस गर्छु। ल, यहाँ 1 देखिरहेको छ हामीले। यो पेज नम्बर 1 जुन छ 1, यो 1 लाई तपाईले के गर्नुपर्ने भयो, रोमन नम्बर बनाउनु पर्यो। सो डु सेलेक्ट, र अहिले हामी डिजाइनमा हुन्छौँ यस वखत है, डिजाइनमा छौँ। गो टु पेज नम्बर, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा यहाँ गएर हजुरले अब फर्मेट पेज नम्बर गर्ने हो। फर्मेट भनेको चाहिँ अर्कै किसिमको बनाउने तिर लाग्दैछौँ हामी। सो फर्मेटमा नम्बर फर्मेट हजुरले चुज गर्न सक्नुहुन्छ, लाइक रोमन नम्बर ठुलै गरिदिउँ न, रोमन नम्बर ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस् रोमन नम्बर 1 आयो भने सिमिलरली यहाँ कहाँ के भयो त, यहाँ के छ 2 को 2 नै छ भने यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ हजुरले, यसलाई के गर्नुपर्ने भएको छ हजुरले, रोमन नम्बर 2 गर्नुपर्ने भएको छ। सो गो टु दिस, गो टु फर्मेट पेज नम्बर अनि यहाँनेरि हजुरले के राख्दिनुहुन्छ यहाँ, अनि स्टार्ट एट मा चाहिँ गर्दिनुहुन्छ 2 गर्दिनुहोस् है। यो 2 बाट सुरु भयो। अब यसमा जाउँ त के छ, यसमा चाहिँ 3 छ। अब बल्ल यसलाई हामी के गर्ने भएको छौं, न्युमेरिक भ्यालु 1 गर्ने छौं। सो डु सेलेक्ट, गो टु पेज नम्बर, गो टु फर्मेट पेज नम्बर्स अनि 1 2 3 ठीक छ। तर 1 2 3 भए तापनि यसको स्टार्टिङ भ्यालु चाहिँ स्टार्टिङ भ्यालु मस्ट बी 1 गर्नुभयो यहाँ, वा 10 बाट पनि सुरु गर्न सक्नुहुन्छ, वा जतिबाट पनि सुरु गर्न सक्नुभयो यहाँनेरि। सो स्टार्टिङ भ्यालु अहिले म 1 गरिदिए। ओके, 1 भयो। अब यसमा हेरौँ के भयो यहाँ, अब यो अटोमेटिकली 2 भयो। ठीक छ। अब हाम्रो के हेर्न सक्छौं भने यहाँनेरि छ, लेन्स लाएर देखाउँछु ल म यहाँलाई। अब लेन्स लाएर सबैको एकैतालमा देख्न सक्छौं। त्यसो त यहाँ रोमन नम्बर 1 यहाँनेरि छ, रोमन नम्बर 2 देख्दै हुनुहुन्छ। अब रोमन नम्बर 1 2 भएसँगै यहाँनेरि चाहिँ फेरि न्युमेरिक भ्यालु 1 अनि यहाँनेरि न्युमेरिक भ्यालु 2 पक्कै पनि देख्नुभयो यहाँहरूले। सो भने यसरी अलग अलग पेज नम्बर पनि एप्लाई गर्न सक्छौं विथ द हेल्प अफ पेज ब्रेक। ओके, पेज ब्रेकबाट त्यो सम्भव रहेको कुरा यहाँहरूलाई जानकारी गराए मैले। ओके, यतिन्जेलसम्म अब यो एकताल यहाँहरू मध्ये फेरि एकजनाले स्क्रिन शेयर गरेर आउनुपर्छ होला अब, अनि त्यो ठिक हुन्छ। सो दिस इज 1, दिस इज 2, दिस इज रोमन नम्बर 2, दिस इज रोमन नम्बर 1। सञ्जय सर, हजुर, त्यो जस्तो पेज नम्बर लाग्छ नि, जस्तो कुनै डकुमेन्ट पाउँदा सुरुमा त्यसको भूमिकाहरू के लेखेर अनि 2 3 पेज 4 पेज 5 पेज पछाडिदेखि विषय सूची राखेर पेज नम्बर हाल्ने गरिन्छ हैन सर? हो हजुर। त्यस्तो हुँदा त जस्तो अब पेज नम्बर ट्राई गर्दा त सुरुदेखि नै 1 2 3 हुन्छ अनि विषय सूचीदेखि उता त 10 हरू पुगिसकेको हुन्छ। हो
त्यस्तो कन्डिसनमा चाहिँ कस्तो गर्नु सर? भनेको अब तपाईँलाई के सर सुरुको 5 पन्नामा आउनै भएन, आउनै भएन त्यस्तो परेन, त्यहाँदेखि उता मात्रै आओस् एकताल छैठौँदेखि मात्र 1 2 3 4 भएर आओस् हैन त? हजुर हजुर त्यही हो। ओके हस् धन्यवाद सर। म अब त्यसको लागि न्यू पेज खोले ल, अनि यो न्यू पेजबाट म तपाईहरुलाई त्यो फेरि किनकि यहाँ अलरेडी भएकोलाई किन गर्ने भनेर न्यू पेज गरे। सो इज इक्वल टु rand 50 गरिदिए ल। अब यहाँ हामी देख्न सक्छौं कतिवटा पेज भएको छ भन्ने कुरा। ओके यहाँ चाहिँ देखाएको छैन पेज। ओके 5 वटा पन्ना भएको छ सर ल, 5 पेज भयो। अब हामीले के टार्गेट गरौँ भने 5 पन्नामा यो पहिलो दुईटामा आउनु भएन बिल्कुलै हैन सर, र दोस्रो तेस्रो चौथोमा चाहिँ तेस्रोबाट चाहिँ सुरु हुनुपर्ने छ हाम्रो 1 2 3 भएर। भने सुरुमा आउनु भएन। ओके भने हजुरले के गर्नुहुन्छ भने अब सबैभन्दा सुरुमा ब्रेक गर्नुपर्छ सर। तपाईको कहाँ आउनु भएको छैन यहाँनेर फर्स्टमा। सो डोन्ट फर्गेट टु ब्रेक लेआउट नेक्स्ट पेज। अब दोस्रोमा पनि आउनु भएन। सो गो टु ब्रेक, तपाईले नेक्स्ट पेज। अब भने दुईटालाई टुक्राइदिए भयो सर, किनकि यताकोलाई हामीले टुक्राउनु छैन। अब यहाँ है यिनीहरुको सम्बन्ध हामीलाई बिगार्नु छैन, मात्र बिगार्दिए कसलाई बिगार्दा भएको थियो, यो दुईटालाई बिगार्दा। अर्थात यो छुट्टै यसलाई छुट्टै र यो बाँकी अंश चाहिँ रिलेटेड टु इच अदर भन्ने मान्न सकिने गरेको। ओके नाउ लेट अस गो टु इन्सर्ट ट्याब। हामीले ब्रेक गर्यौं है, पहिला ब्रेक पहिलो दुईटालाई गर्यौं हामीले। यो के सपोज गर्दैछ भने यो पहिलो दुईटा नम्बर पेजमा चाहिँ नम्बर आउनु भएन, अर्थात कुनै पनि आउनै भएन। यहाँ रोमन नम्बर पनि आउनु भएन, एबीसी पनि आउनु भएन, केही आउनु भएन। एज अ फुटरको रूपमा डाइरेक्टली पेज नम्बर 3 बाट सुरु हुनुपर्ने छ पेज नम्बर, तर यहाँ स्टार्ट हुनुपर्छ अब 1 बाट भन्ने हाम्रो माग हो वा चाहना। सो मैले यो दुईटा पन्नालाई चाहिँ ब्रेक गरिदिएको छ। यतिन्जेलसम्म पक्कै क्लियर हुनुहुन्छ? नाउ गो टु इन्सर्ट ट्याब एन्ड देन पेज नम्बर। पेज नम्बरमा बटम अफ द पेज गर्नुहोस्। ओके यही गरिदिनुहोस्। सबैमा एप्लाई भयो अहिले हामी देख्न सक्छौं। म एकताल जुम लगाएर देखाउँछु यहाँहरुलाई। यहाँले देख्न सक्छौं दिस इज द न्यूमेरिक भ्यालु 1, दिस इज न्यूमेरिक भ्यालु 2। ओके नाउ दिस इज न्यूमेरिक भ्यालु 3, सिमिलरली दिस इज 4 र लास्ट वान दिस इज 5। ओके अब हामीले के गर्ने छौं? अब हामीले चाहिँ सुरुकोलाई रिमुभ गरिदिने छौं। सो सुरुकोलाई रिमुभ गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट यहाँ जानुहोस्। यसलाई हामीले यो पेज यहाँबाट सुरुको रिमुभ गर्ने पाटो छदैछ है, त्योलाई थाती राखौं। तर हाम्रो अर्को के हो त आवश्यकता भने पेज नम्बर 3 जुन हो यो पेज नम्बर 3 चाहिँ 1 बाट सुरु हुनुपर्ने भएको छ। सो सेलेक्ट इट, सेलेक्ट गरेर लिंक टु प्रिभियस गरिदिनु होला सर। लिंक टु प्रिभियस गरिदिनुहोस् अनि यसको यहाँ गएर प्रिभियस पेज नम्बरमा गएर फर्मेट पेज गर्नुहोस् अनि फर्मेट पेज नम्बरमा स्टार्ट एट गरेर 1 गरिदिनुहोस्। ओके भयो। अब हेर्नुहोस् यो 1 2 3 सकिएको, यताको पाटो सक्यो। म एकताल जुम लगाएर देखाउँछु यहाँलाई। यहाँ हेर्नुहोस् 1 2 3। ओके 1 2 3 भयो, 1 2 3 भयो। अब भने यो माथिकोमा त के छ? यहाँ पनि स्टिल 1 छ, यहाँ पनि स्टिल के नै छ 2 छ। अब भने यहाँ बिल्कुल यसलाई हटाउनु पर्ने छ हामीले। सो हटाउनका लागि के गर्नुहोस् भने यसलाई यसरी सिलेक्ट गर्नुहोस्, लिंक टु प्रिभियस गर्नुहोस्। लिंक टु प्रिभियस गरेर डिलिट गरिदिनुहोस्। यसलाई डिलिट गरिदिनुहोस् है। हेर्नुहोस् यो डिलिट गरेकोले केही असर गरे कि गरेन त? तल गरेको छैन। ओके अब यसमा बस्नुहोस्। यसमा बसेर तपाईले के गर्न सक्नुहुन्छ? यसलाई पनि रिमुभ गरिदिनुहोस्। अब यसले तल असर गरे गरेन? गरेन है। सो लिंक टु प्रिभियस भन्ने कुरालाई हामीले बिर्सिनु भएन सर। ओके देखियो नि सर हैन? यहाँ खाली छ, यहाँ पनि खाली छ, तर यहाँ 1 बाट सुरु भयो। सो हामी हेर्न सक्छौं यहाँ 1 बाट सुरु भयो, यता 2 गयो, यता 3 भयो। अनि फर्स्ट नम्बर र सेकेन्ड पेजमा चाहिँ एम्प्टी भयो। ओके एकजनाले शेयर गरेर आइदिनु होला त लु। अनि यो आजको हाम्रो लागि च्याप्टर अन्तिम हुनेछ र यसलाई हामी
यहाँहरूमध्ये कोही एकजनाले गर्दाखेरि मात्र चाहिँ मलाई पनि सन्तोष हुने मनमा भएको हुँदा ल एकजनाले अनिवार्य रूपमा आइदिनु होला स्क्रिन सेयर। ल यहाँ कोही एकजनाले ट्राई गर्न सक्नुहुनेछ, सेयर स्क्रिन इनेबल भइसक्यो। लु त सर म्यामहरू आइदिनु होला। ओके ल भगवती आचार्य म्याम यहाँलाई स्वागत छ। ल अब म्याम यहाँले स्क्रिन माइक्रोसफ्ट वर्ड खोलिदिनु होला। विन्डोज आर गर्नु होला, विन्डोज आर। यस त्यहाँ विन वर्ड लेखिदिनुहोस्, विन वर्ड WINWORD। ओहो पेन्ट भयो नि म्याम यहाँ त, यसलाई बन्द। फेरि विन्डोज आर गर्नु होला, विन्डोज आर। यहाँ लेख्नु होला म्याम, डब्लु ले टाइप गर्न थाल्नुहोस् है, यो आफै मेटिन्छ। डब्लु यस तलको अप्सन आयो त्यसमा क्लिक गरेर गर्दा पनि हुन्छ। यस अब ओके, त्यसमा यस अब ओके। ओके ल 7 नै रहेछ है हजुरसँग पनि। ल अब लु टाइप गरौँ म्याम, इज इक्वल टु र्यान्ड ब्र्याकेट ओपन शिफ्ट सँग 9। ओके त्यहाँ 40 लेखिदिनुहोस्, 40 ब्र्याकेट क्लोज इन्टर। ओहो म्याम यहाँकोमा नआउँदो रहेछ। गो टु अफिस बटन म्याम, अफिस बटनमा जानु होला, त्यो गोलोमा त्यो साइडमा माथि टपमा छ नि, टप लेफ्ट कर्नर। यस गो टु अफिस बटन, क्लिक अन वर्ड अप्सन्स। वर्ड अप्सन्स यता राइट ह्यान्ड साइडमा आयो, यस त्यहाँ जानु होला। त्यसपछि जानुहोस् प्रुफिङमा, प्रुफिङ अटो करेक्ट अप्सन्स। अब त्यहाँनिर हेर्नुहोस् त अटो करेक्ट अप्सन्सको त्यहाँ रिप्लेस टेक्स्ट एज यु टाइप भन्नेमा खाली छ, त्यसलाई चेक गर्ने र ओके गर्ने। अब र फेरि पनि ओके गर्ने यसलाई पनि। ओके लु अब फेरि इज इक्वल टु र्यान्ड त्यहाँ इन्टर गर्नुहोस् त अब। ओके ल हाम्रो कति 5 पन्ना भएछ। ओके ल ठिक छ म्याम। ल जुम आउट गर्नुहोस् त म्याम, यता त्यो जुम आउट माइनसमा थिचेर, भन्नाले यसलाई सानो भ्यू के कम्ती भ्यू गरौँ। त्यो तल छ नि म्याम, न त्यहाँबाट होइन, त्यहाँबाट होइन, तल बटममा राइट साइडमा हेर्नुहोस् त, त्यो 116% भइरहेको छ। हो त्यस हो यस यताको ओल्लो यसलाई माइनस गरिदिनुहोस्, माइनसमा थिच्नु होला न म्याम, अनि ब्यालेन्स हुन्छ हजुरको। अझै ल ओके ल भयो म्याम। अब यहाँ तपाईलाई के गर्नुपर्ने आवश्यकता भयो भने पहिलो दुईटा पेजलाई खाली छोडेर तेस्रोदेखि मात्र पेज नम्बर स्टार्ट हुनुपर्ने छ भने पहिलो पेजमा जुन खाली आउनु पर्ने हो भने त्यसको अन्तिममा बस्नुहोस् त म्याम, पहिलो पेजको अन्तिम टेक्स्टमा। यस त्यहाँ क्लिक गर्नु होला, क्लिक गर्नुभयो। ओके यस ठिक छ। नाउ गो टु पेज लेआउट। अब पेज लेआउटमा जानुहुन्छ, कम टु ब्रेक्समा आउनुहुन्छ यता राइट। हो यस अनि नेक्स्ट पेज गर्नुहुन्छ, तल छ नेक्स्ट पेज। ओके राइट। अब तपाईँ दोस्रो पेजको अन्तिममा बस्नुहुन्छ हो, त्यहाँनिर अलिक माथि हो यस अन्तिममा चाहिँ। ल अब हजुर फेरि ब्रेक्समै जानुहुन्छ र नेक्स्ट पेज गर्नुहुन्छ अब फेरि। ओके अब हामीलाई अरूलाई पनि नेक्स्ट पेज गरेर सम्बन्ध टुक्राउँदा आवश्यकता छैन हामीलाई, किनकि हाम्रो यो पहिलो दुईटालाई हो मेन। अब तपाईँ के गरिदिनुहोस् भने म्याम पेज नम्बर हाल्छौँ। सो गो टु इन्सर्ट ट्याबमा जानु होला, अनि पेज नम्बर देख्नुहुन्छ बिचतिर, यस त्यहाँ क्लिक गर्नु होला। बटम अफ पेज गर्नुहोस्, ल बटम अफ पेज। ओके त्यहाँ बिचको छानिदिनुहोस् त ल, बटम अफ पेज गरेर त्यो प्लेन नम्बर 2। यस द्याट वान। ओके हेर्नुहोस् अब तपाईँको 1 2 3 4 5 पक्कै पनि हामी त अहिले यहाँबाट त्यति भिजिबल भएन म्याम, यहाँले 1 2 3 4 5 नै देख्दै हुनुहुन्छ। अब के गरौँ भने हामीलाई पहिलो दुईटामा त आउन जरुरी नै छैन, ठिकै छ, त्यो कुरालाई सेकेन्डली गरौँ। अब भने थर्ड पेजमा इङ्गित गर्नुहोस् त म्याम, तपाईँ थर्ड पेजमा बस्नुहोस्, त्यसको पेज नम्बर 3 छ अहिले, त्यहाँ क्लिक गर्नुहोस् त म्याम एकचोटि। हो अब त्यो जुम इन गर्नुहोस् त म्याम, यता त्यो प्लसमा थिचेर। हो प्लस जुम इन प्लसमै थिच्नु होला म्याम,
प्लसमा टक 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 अझै अझै ओ यस ओके यहाँ अहिले हामी 3 देख्न सक्छौं ओके ल म्याम अब हामी त्यो 3 लाई सिलेक्ट गरौँ एकताल त्यो 3 लाई क्लिक गर्नुस् त क्लिक गर्नुहोस् ल त्यहाँ ओके त्यसलाई सिलेक्ट गर्नुहोस् सेलेक्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ उनीलाई एनीवे नाउ गो टु लिंक टु प्रिभियस मा लिंक टु प्रिभियस ओके त्यहाँ क्लिक गर्ने र अब उता लेफ्ट ह्यान्ड साइडमा आएको छ नि पेज नम्बर भनेर लेफ्ट अर्को लेफ्टतिर यहाँ त्यहाँ गएर हजुरले फर्मेट पेज नम्बर्स गर्नुहुन्छ फर्मेट पेज नम्बर्स ओके यस अब त्यहाँ क्लिक गरेर स्टार्ट एड गर्नुहुन्छ यसको किनकि यसको स्टार्टिङ भ्यालु हामीले 1 गर्नु छ सो स्टार्ट एट टिक गर्ने त्यहाँ र 1 ओके ओके ठीक छ 1 भयो अब तल स्क्रोल माउसले तल चक्र कुदाउनुस् न म्याम स्क्रोल डाउन गर्नुस् त तल झर्नुस् त यस ओके हामी हेरिहालौं यसमा के छ पेज नम्बर 2 ठीक छ ओके म्याम तल पक्कै पनि 3 छ अब माथि जानुस् न टपमा जाउँ यस दोस्रो पेजमा जाउँ ल ओके ल ओके यो हो नि त यसमा आउनु यस यो पेज नम्बर 2 मा खाली आउनु छ सो क्लिक देयर त्यहाँ क्लिक गर्ने लिंक टु प्रिभियस गर्ने अब लिंक टु प्रिभियस र हजुरले यसलाई डिलिट की थिच्दिनुस् त अब किबोर्डबाट डिलिट की ओके ल अब फेरि माथि जानुस् अझै अझै यस माथि जानुस् लिंक टु प्रिभियस चाहिँ गर्ने होला यहाँनेर अब तपाईले हो त्यसमा 1 लाई क्लिक गर्नुस् फेरि यसमा लिंक टु प्रिभियस आएन सिम्पली डिलिट गर्दिनुस् डिलिट की ओके ल अब तपाईको यो फर्स्ट पहिलो पन्ना थियो जहाँ यहाँ नम्बर आएन ओके अब उतो झर्नुस् हामी बिस्तारै क्रमशः सबै पेज हेर्छौं अब म्याम तपाई माउसबाट हुनुहुन्छ भने त्यो स्क्रोल गर्नु भएदेखि धेरै राम्रो हुन्थ्यो ओके भयो म्याम त्यहाँ एकताल हेरौँला फेरि स्क्रोल डाउन गर्नुहोला यस खाली यसमा पनि खाली ठीक छ जानु होला अझै ओके यहाँ नेरी कतिबाट आयो त यहाँ पनि खाली भयो यसमा 1 बाट आयो ओके ठीक छ तल जानुहोस् अझै यहाँ 2 ठीक छ अब स्टिल 3 ओके थ्यांक यू भेरी मच म्याम ठीक छ म्याम हस् धन्यवाद म्याम यहाँलाई